1ले हामीलाई आइडिया दिन्छ, यो त अब इक्जाममा सोध्दैन, यो जस्ट आइडियाको लागि मात्रै हो। क्वेसन नम्बर 2 चाहिँ तिमीहरूले चाहिँ गर्नुपर्ने हुन्छ है, इक्जाममा सोध्न सक्छ। ओके, फर्स्ट अफ अल रुट लोकस भनेको के हो भनेर अब हामीले भन्नुपर्ने हुन्छ। यहाँ अब मेरो यहाँ बिजुलीको पोलमा इन्टरनेटको मान्छे चढे जस्तो लाग्यो हेर, जति बेला पनि जान सक्छ है, विचार गर। अब यो नेटको मान्छे हो कि कुन मान्छे हो है, गयो भने चाहिँ म तिमीहरूलाई इन्फर्म गर्छु है। यहाँ मैले सोध्न पनि मिलेन, ल ठिकै छ। सबभन्दा पहिला रुट लोकस भनेको के हो भनेर बुझ्नु पर्यो। मैले भनिहालेँ, रुट लोकस भनेको एउटा यस्तो लोकस हो, लोकस अफ अ पोइन्ट when gain varies from 0 to infinity भनेर अस्तिको क्लासमा हामीले भनेका थियौं है। जब के को भ्यालु 0 देखि इन्फिनिटी सम्म तिमीले बढाउँदै जान्छौ तब रुट लोकस बन्छ। त्यो ग्राफमा तिमीले रुट्सहरु प्लट गर्यौ भने त्यसको बाटो, त्यसको लोकसलाई हामी रुट लोकस भन्छौं भनेर हिजोको क्लासमा हामीले भनेका थियौं। सँगसँगै रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स विथ जेरोज भन्ने कुरा पनि बिर्सिन भएन। पोलबाट स्टार्ट भएर रुट लोकस जेरोज तिर जान्छ, जेरोमा गएर इन्ड हुन्छ भन्ने कुरो बिर्सिनु भएन है। अब हाम्रो रुलहरु हेरौं। ओके, फर्स्ट अफ अल रुल नम्बर 1, रुल नम्बर 1 ले के भन्छ भने द रुट लोकस इज सिमेट्रिकल अबाउट रियल एक्सिस भनेर भनेको छ। यसको मिनिङ के हो भने रियल एक्सिसमा सिमेट्रिकल हुन्छ अरे। सिमेट्रिकलको अर्थ के हो, माथि यस्तो फिगर, माथि यस्तो रुट लोकस बन्छ भने तल पनि यस्तो फिगर बन्नेवाला छ। दैट इज सिमेट्रिकल अबाउट रियल एक्सिस भनेर भनेको चाहिँ त्यो हो है, सिमेट्रिकल अबाउट रियल एक्सिस। ठीक छ, यता जस्तो बन्छ, यता यस्तो बन्यो भने तल पनि रियल भनेको त यो हो नि त। यो रियल एक्स एक्सिसलाई हामी रियल एक्सिस भन्छौं। भनिसकेपछि माथि जस्तो फिगर बन्छ तल त्यस्तो फिगर बन्नेवाला छ। रुल नम्बर 1 ले त्यो भन्छ। रुल नम्बर 2 मा जाउँ। रुट लोकस स्टार्ट्स फ्रम k = 0 एन्ड इन्ड्स विथ k = इन्फाइनाइट, अथवा रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स विथ जेरोज भनेर पनि मैले भनिसकेँ। तिमीहरूलाई अहिले भर्खर मैले रिभाइज गरिसकेँ। रुट लोकस स्टार्ट्स फ्रम k = 0 एन्ड इन्ड्स विथ k = इन्फाइनाइट, अथवा स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स विथ जेरोज भनेर पनि भनिसकेँ। ल अब यो क्वेशनलाई सँगसँगै गर्दै जाउँ है, अल्गोरिदममै क्वेशन हेर्दै जाउँ। Consider the given system with open loop transfer function gs = 1 by s, s + 1, s + 2, hs = 1. Sketch root locus of the given system भनेर भनेको छ। रुल नम्बर 3 ले के भन्छ अब हेर। रुल नम्बर 3 ले के भन्छ भन्दा डिटरमाइन ओपन लूप पोल्स एन्ड जेरोज एन्ड प्लट देम अन ग्राफ भनेर भनेको छ। सबभन्दा पहिला पोल र जिरो निकाल भनेर भनेको छ। पोल र जिरो निकाल भनिसकेपछि ल तलपट्टि डिनोमिनेटर टर्मले के दिन्छ, तलपट्टिको टर्मले पोल्स दिन्छ। माथि पनि केही चीज भएको भए जेरोज दिन्थ्यो, तर माथि त यहाँ यसको टर्म छैन। भनिसकेपछि पोल हाम्रो 3टा आइरहेको छ। पोल भनेको 3टा आइरहेको छ हेर त। एउटा s = 0 आइरहेको छ, अर्कोले -1 दिन्छ, अर्कोले -2 दिन्छ। भनिसकेपछि जब क्यारेक्टरिस्टिक इक्वेसनलाई 0 गर्छौं हामीले त्यसलाई पोल आउँछ यहाँबाट हैन। s s + 1 s + 2 लाई gs hs लाई = उ गर्यौ भने के आउँछ भन्दा हाम्रो पोल आउँछ। अथवा gs लाई भनौं न, क्यारेक्टरिस्टिक इक्वेसनलाई भन्दा पनि gs लाई भनिदियो भने राम्रो बुझ्न सजिलो हुन्छ। gs hs लाई है, gs hs लाई, gs hs ले हामीलाई के गर्छ भन्दा यो चीज चाहिँ दिन्छ भनेर भनेको छ। पोल हाम्रो कतिमा पर्यो, s = 0 मा पर्यो, -1 मा पर्यो, -2 मा पर्यो। ल हेर त, जेरोज हामीसँग छैन भनेर भन्छ। एन्ड द पोल इज इन्डिकेटेड बाइ साइन क्रस। यस्तो पोललाई हामीले यस्तो गर्छौं भने जेरोजलाई हामी यस्तो गोलो बनाएर चाहिँ लेख्छौं भनेर पनि भनेको छ। ल हेर है, हेर फ्रम द एबोभ क्वेसन ओपन लूप पोल्स भनेको 0 मा पर्यो, -1 मा पर्यो, -2 मा पर्यो। किनभने तलको टर्मलाई = 0 गर्दा जति भ्यालु आउँछ त्यसलाई हामीले पोल्स भनेर भन्छौं है। 0 मा, -1 मा र -2 मा हाम्रो 3टा पोल परिरहेको छ। त्यही भएर नो ओपन लूप जेरोज। माथि त केही छैन नि त, माथि s + 2 भइदिएको भए ल -2 मा जेरोज पर्यो भनेर भन्थ्यौं, तर माथि त यस्तो फ्याक्टर त छैन, s वाला फ्याक्टर छैन। भनिसकेपछि जेरोज चाहिँ छैन भनेर चाहिँ भनियो। नो ओपन लूप जेरोज छैन। नाउ प्लटिङ देम, अब प्लट गर्न पर्यो। 0 लाई तिमीले ओरिजिनमा प्लट गरेको छ, -1 लाई यहाँ प्लट गरेको छ, -2 लाई यता प्लट गरेको छ। किनभने यी सबै नेगेटिभमा छन् है। नेगेटिभ भन्ने बित्तिकै यो यस्तो यी अब पोललाई चाहिँ हामीले यसरी चाहिँ क्रसले चाहिँ डिनोट गर्छौं। यदि जेरोज आएको भए जेरोजलाई चाहिँ यसरी गोलो बनाउँथ्यौं कि यहाँ सानो गोलो बनाउँथ्यौं, त्यो कुरो पनि भनेको छ। ल स्टेप 3 ले चाहिँ पोल र जिरोलाई ग्राफमा प्लट गर भनेर भनेको छ। एक्स एक्सिस भनेको रियल एक्सिस हो, वाई एक्सिस भनेको इमेजिनरी एक्सिस हो है। रुल नम्बर 4, द नम्बर अफ ब्रान्च अफ रुट लोकस इज इक्वल टु नम्बर अफ ओपन लूप जेरोज भनेर भनेको छ। यसले भन्न खोजेको के हो भने व्हिच एभर इज ग्रेटर भनेर भनेको छ। यस्तो छ अरे के, तिम्रो रुट लोकस त्यतिवटा बन्छ, तिम्रो रुट लोकस त्यतिवटा बन्छ
पोल धेरै छ भने पोल जति बन्छ, जेरोज धेरै छ भने जेरोज जति बन्छ भनेर भनेको छ। भनेपछि नम्बर अफ रुट लोकस भनेको यदि पोल धेरै छ भने पोल जति बन्छ, यदि जेरोज धेरै छ भने जेरोज जति नै बन्छ। अब बराबर छ भने त दुईटै बराबर भइहाल्यो। भनेपछि नम्बर अफ रुट लोकस इज इक्वल टु नम्बर अफ पोल्स अर जेरोज विच एभर अथवा इज ग्रेटर भनेर चाहिँ हामी भनिदिन्छौँ। जुन ठुलो छ त्यति हुन्छ भनेर भन्छ। किन यस्तो हुन्छ भने रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड एन्ड्स विथ जेरोज भनेर भनेको छ नि त। पोलबाट स्टार्ट हुन्छ, जेरोजमा गएर टुङ्गिन्छ भनिसकेपछि त जुन ठुलो छ त्यति नै हुनुपर्ने भयो हैन। त्यो भएको कारणले चाहिँ नम्बर अफ रुट लोकस भनेको पोल जतिवटा छ जेरोज त्यतिवटा, सरी रुट लोकस त्यतिवटा हुने भयो। यो केसमा हाम्रो पोल 3टा छ, जेरोज छँदै छैन भनिसकेपछि नम्बर अफ रुट लोकस 3टा बन्नेवाला छ भनेर चाहिँ हामीले थाहा पायौँ। द्याट्स वाइ फ्रम एबोभ क्वेसन हेर त नम्बर अफ ओपन लुप पोल्स चाहिँ 3टा छ, जेरो छैन। द्याट्स वाइ नम्बर अफ रुट लोकस चाहिँ 3टा बन्छ बिकज p इज ग्रेटर देन z भनेर चाहिँ भनेको छ। द्याट्स वाइ नम्बर अफ रुट लोकस n इक्वल टु p इक्वल टु 3 भनेर पनि भनेको छ। यो अर्को रुल भयो। रुल नम्बर 5, रुल नम्बर 5 ले के भनेको छ भन्दा यसलाई म ग्राफबाटै भन्छु। यहाँबाट यो हेर है, त्यहाँ ल्याङ्ग्वेज भन्दा म यसलाई हल्का मेटेँ। ओके ल हेर है, मेरो रुट लोकस त्यहाँ पर्छ भनेर भन्छ कि मेरो रुट लोकस त्यहाँ पर्छ अरे जहाँबाट मैले राइटतिर हेर्दा अड नम्बर अफ टोटल पोल 0 हुनुपर्छ भनेर भनेको छ है। अर्को रुलले के भनेको छ अरे भन्दा मेरो रुट लोकस त्यहाँ पर्छ कता भन्दा जताबाट मेरो राइटतिर हेर्दा अड नम्बर अफ पोल 0 हुनुपर्छ भनेर भनेको छ कि। जस्तो ल म यहाँ बसेर हेरेको छु है, ल म यहाँ छु, यो पोजिटिभ एक्सिसमा छु, मैले राइटतिर हेरेँ, मेरो राइटतिर त पोल 0हरू त छैन नि त, कति पनि छैन, पोल 0हरू 0 छ भनिसकेपछि 0 त इभन होइन, अड होइन भनिसकेपछि रुट लोकस परेन। अब म ओरिजिनमा बसेर हेरेँ, हेर है, ओरिजिनमा बसेर हेरेँ, ओरिजिनमा बसेर मैले राइटतिर हेरेँ भने मेरोमा त एउटा पनि पोल 0 छैन भनेपछि त्यहाँ पनि परेन। अब म 0 र 1 को बिचमा, 0 र -1 को बिचमा बसेर हेर्छु, हेर है, 0 र -1 को बिचमा बसेर राइटतिर हेर्छु कि दाहिनेतिर भनिसकेपछि दाहिनेतिर 0 र -1 को बिचमा बसेर म यहाँ बसेर हेरेँ भने मेरो राइटतिर एउटा पोल छ भनेको जुन भनेको अड हो भनिसकेपछि अथवा पोल अथवा 0 कति आउँछ हैन, 2टा आएर भएन, 4वटा आएर भएन, 6वटा आएर भएन, 3टा 5वटा 7वटा एउटा यस्तो आउनु पर्यो, अड नम्बर आउनु पर्यो भनिसकेपछि म 0 र -1 को बिचमा बसेर हेर्दा मेरो राइटतिर एउटा पोल छ। द्याट्स वाइ मेरो रुट लोकस 0 र -1 को बिचमा पर्छ भनेर चाहिँ म भन्न पाउँछु। त्यस्तै म अब -1 र -2 को बिचमा बसेर हेर्छु, हेर त -1 र -2 को बिचमा बसेर मैले हेरेँ भने मेरो राइटतिर 2टा पोलहरू छ, 2टा पोल भनेको अड नम्बर अफ पोल होइन, त्यही भएर मेरो रुट लोकस -1 र -2 को बिचमा पर्दैन भनेर भन्छु। किनभने रुट लोकस पर्नलाई आफ्नो दाहिनेतिर अड नम्बर अफ टोटल पोल्स एन्ड जेरोज के, पोल 0 जति भए पनि अड नम्बर अफ भयो भने तिम्रो रुट लोकस त्यहाँ पर्छ भनेर भन्छ। अब म 2 बाट टाढा, ल अब यो सबै यो एक्सिस योबाट यता बसेर हेर्छु है, यो मैले सेडिङ गरेको पार्टतिर बसेर हेर्छु। मेरो सेडिङ गरेको पार्टबाट हेर्दा मेरो राइटतिर 3टा नम्बर अफ पोल्स छन्, 3टा नम्बर अफ पोल्स भनेको अड हो भनिसकेपछि मेरो रुट लोकस भनेको मैले कहाँदेखि कहाँसम्म हेर्दा मेरो राइटमा अड नम्बर अफ पोल पर्छ भन्दा -3 देखि -इन्फिनिटी जहाँसम्म, अब लेफ्टसम्म हैन, लेफ्टसम्म बसेर हेर्दा जता एकदम टाढासम्म बसेर हेर्दा पनि मेरो राइटमा 3टा पोलहरू पर्छन्। द्याट्स वाइ मेरो रुट लोकस भनेको -3 देखि -इन्फिनिटी सम्म पर्छ भनेर चाहिँ म भन्छु है। भनेपछि रुल नम्बर 5 ले तिमीलाई के भन्यो भन्दा रुट लोकस त्यहाँ पर्छ जसको दायाँतिर हेर्दा, जसको दाहिनेतिर हेर्दा, राइटतिर हेर्दा अड नम्बर अफ पोल 0 हुनुपर्छ भनेर चाहिँ भनेको छ। भनेपछि अहिलेको मेरो यो केसमा मेरो रुट लोकस भनेको 0 र -1 को बिचमा पर्छ, सँगसँगै -3 र -इन्फिनिटी को बिचमा पर्छ भनेर चाहिँ म यो क्वेसनलाई चाहिँ यहाँ टुङ्ग्याइदिन्छु, यो रुल 5 लाई चाहिँ टुङ्ग्याइदिन्छु। ल यो बुझ्यो मैले भन्न खोजेको यो चिज? कसैले -2 देखि -3 सम्म चाहिँ होला नि हैन? होला र अड इभन अब झुक्कियो तिमी है। -2 देखि -3 सम्मको बिचबाट हेर्यो भने त कहाँ छ, -3 मा नै छ र, ए -2 देखि -इन्फिनिटी रहेछ, सरी है, -2 देखि -इन्फिनिटी सम्म हेर्यो भने चाहिँ मेरो राइटमा 3टा नम्बर अफ पोल्सहरू छ। द्याट्स वाइ द रुट लोकस इज इन बिट्विन -2 देखि -इन्फिनिटी सँगसँगै 0 देखि -1 भनेर चाहिँ म भनिदिन्छु। ल करेक्सन भयो सुनिल? भयो।
ल ओके एक त म त्यहाँ सानो फिगर भएर झुक्किएँ ओके भनेपछि राइट नम्बरमा अड नम्बर अफ पोल र 0 हुनु पर्यो भनेर चाहिँ भनेको छ है द्याट्स वाइ माई रुट लोकस भनेको कहाँसम्म पर्यो भन्दा ल हेर एउटा 0 र -1 को बिचमा पर्यो भनेको छ अर्को -2 र -इन्फिनिटी को बिचमा पर्यो भनेर चाहिँ भनेको छ है भनेपछि त्यो माथिको ल्याङ्ग्वेजले त्यही भनेको छ मैले जे भने त्यही अब मेरो रुट लोकस 3टा बन्छ भन्ने थाहा छ मेरो रुट लोकस 3टा बन्छ भन्ने थाहा छ मलाई है सँगसँगै मेरो रुट लोकस कहाँदेखि कहाँसम्म पर्छ नेगेटिभ एक्सिसमा भन्ने पनि मलाई थाहा भयो है नेगेटिभ रियल एक्सिसमा मेरो रुट लोकस भनेको 0 देखि -1 र -2 देखि -इन्फिनिटी को बिचमा पर्छ अहिले हामी बनाउँदै जाँदा यही चीजलाई हामीले ध्यान दिएर बनाउँछौँ है अर्को हेर सेन्ट्रोइड अफ एसिम्प्टोट्स असिम्प्टोट्सको सेन्ट्रोइड भनेको के हो वी नो दैट फर्मुला अफ सेन्ट्रोइड अफ एसिम्प्टोट्स भनेको यो सम अफ पोल्स माइनस सम अफ जेरोस डिवाइड बाइ p - z हुन्छ भनेर भनेको छ है सबभन्दा पहिला असिम्प्टोट भनेको के हो भनेर थाहा पाउनु पर्यो असिम्प्टोट्स भनेको के हो भन्ने असिम्प्टोट्स आर स्ट्रेट लाइन हामीलाई थाहा छ एसिम्प्टोट्स भनेको स्ट्रेट लाइन हो जुन चाहिँ इन्फिनिटीतिर के भइरहेको हुन्छ टेन्स टु इन्फिनिटी भइरहेको हुन्छ छुन खोज्छ त्यो लाइनलाई तर छुँदैन हाम्रो रुट लोकसलाई छुन खोज्ने इन्फाइनाइटमा गएर छुनी त्यस्तो खालको लाइनलाई हामीले के भन्छौँ एसिम्प्टोट्स भनेर भन्छौँ हामीले म्याथतिर फिजिक्सतिर पनि पढ्दै आइरहेका हौँ है अब यस्तो भयो भने अब यो छुन खोजेको छ तर यो के भइरहेको छ छुन सकेको छैन भनेपछि यो इन्फिनिटीमा गएर छुन्छ भनेर हामीले भनिदिन्छौँ भने त्यसलाई हामीले के भन्छौँ एसिम्प्टोट्स भनेर भन्छौँ भनिसकेपछि हाम्रो सेन्ट्रोइड अफ एसिम्प्टोट्स हामीसँग कतिवटा एसिम्प्टोट हुनेवाला छ त्यहीबाट हामीले सेन्ट्रोइड निकाल्छौँ भनेर भनेको छ है ल फर्मुला हेर सेन्ट्रोइड अफ एसिम्प्टोट्सको फर्मुला भनेको सम अफ पोल्स माइनस सम अफ जेरोज डिवाइड बाइ p - z हुन्छ भनेर भनेको छ है वेयर p भनेको पोल्स हाम्रो केसमा 3टा छ z भनेको जेरोज हाम्रो केसमा छँदै छैन सम अफ पोल्स भनेपछि 3टा पोलहरू जोड दिन पर्यो कि मेरो एउटा पोल 0 मा छ मेरो अर्को पोल -1 मा छ मेरो अर्को पोल -2 मा छ भनिसकेपछि सम अफ पोल भनेको मेरो केसमा कति भयो -3 भयो अब जेरोज त छँदै छैन भने चाहिँ चुप्प लाएर बस्नु पर्यो डिवाइड बाइ p - z भनेको 3टा पोल जेरोज भनेको छँदै छैन भनेपछि -3 डिवाइड बाइ 3 हुने भयो द्याट्स वाइ यस के भन्छ सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको कतिमा पर्यो -1 मा पर्यो भनेर भन्छ है हेर्दै जाउँ सेन्ट्रोइड अफ एसिम्प्टोट्स भनेको -1 मा पर्यो यो स्लाइड कस्तो नराम्रो रहेछ है ल सेन्ट्रोइड अफ एसिम्प्टोट्स भनेको -1 मा भयो ल ठीक छ है अब त्यस्तै हेर नम्बर अफ एसिम्प्टोट्स र एंगल अफ एसिम्प्टोट्स भन्ने कुरो है नम्बर अफ एसिम्प्टोट्स भनेको p - z हुन्छ भनेर भनेको छ नम्बर अफ एसिम्प्टोट्स भनेको p - z किनभने पोल भनेको 3टा छ जेरोज भनेको 0 छ भनिसकेपछि 3 - z भनेको यो सम्झिन पर्छ है यो अब कहाँबाट आयो के भयो भन्ने हामीलाई मतलब भएन हामीले चाहिँ यतिको थाहा पाउनु पर्छ नम्बर अफ एसिम्प्टोट्स भनेको p - z भनेको 3 - 0 भनेको 3टा हुने भयो र एंगल अफ एसिम्प्टोट्स भनेको यहाँ फर्मुला छ 2m + 1 टाइम्स 180 डिवाइड बाइ p - z किनभने रुट लोकसले भनौँ न रुट लोकस सेटिस्फाई हुनलाई कुनै पनि पोइन्ट रुट लोकसमा पर्नलाई एंगल क्राइटेरिया सेटिस्फाई हुनुपर्छ भनेर भनेको छ र एंगल अफ एसिम्प्टोट्स भनेको यति हुन्छ भनेर भनेको छ 2m + 1 टाइम्स 180 डिवाइड बाइ p - z भनेर चाहिँ भनेको छ है यो पनि थाहा पाउनु पर्यो यो गर्दा गर्दै यो कन्फ हुन्छ है र m को भ्यालु हामीले के लिन्छौँ 0 1 2 3 बाट गर्छौँ एउटा मात्रै एसिम्प्टोट छ भने m = 0 लिन्छौँ दुईटा छ भने 0 र 1 लिन्छौँ तीनटा छ भने 0 1 2 लिन्छौँ भनेर भनेको छ अब हाम्रो केसमा के छ सबभन्दा पहिले एसिम्प्टोट निकाल्नु पर्यो एसिम्प्टोट भनेको त कति हुन्छ पोल -0 3 - 0 भनेको कति हुने भयो 3 हुने भयो भनेपछि एसिम्प्टोट 3टा छ भनेपछि तिमीले 3टै एंगल निकाल्नु पर्यो भनेपछि हेर त m = 0 राख्दा m = 0 राख्दा तिम्रो एंगल 60 डिग्री आयो m = 1 राख्दा तिम्रो एंगल 180 डिग्री आयो m = 2 राख्दा तिम्रो एंगल 300 डिग्री आयो भनेर चाहिँ भनेको छ है यिनीहरू अब प्रोटेक्टरले गर्नुपर्छ हामीले अहिले एकछिनमा भनेपछि ल हामीसँग एसिम्प्टोट भनेको 3टा र 3टा एसिम्प्टोटको एंगलहरु कति आयो भन्दा 60 180 र 300 आए भनेपछि सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको के हो भने यो 3टा एसिम्प्टोटहरु हामीले जुन निकालेका छौं तिनीहरुलाई त्यहाँबाट प्लट गर्ने के हाम्रो त सेन्ट्रोइड भनेको त -1 मा आएको थियो -1 मा सेन्ट्रोइड छ भनिसकेपछि एसिम्प्टोटको सेन्ट्रोइड भनेको एसिम्प्टोटको इन्टरसेक्सन पोइन्ट भनेपछि 3टा एसिम्प्टोट्सहरु चाहिँ तिमीले -1 बाट बनाउनु पर्यो -1 बाट एउटा 60 डिग्री को बनाउनु पर्यो एन्टी क्लकवाइज मा ध्यान देऊ है एन्टी क्लकवाइज मा बनाउँछौं हामीले जहिले एंगल एन्टी क्लकवाइज मा हामीले के गर्यौ 60 डिग्री बनायौ 60 डिग्री बनाउँदा एउटा माथितिर गयो अर्को भनेको ट्याक्क 180 मा छ 180 भनेको त स्ट्रेट लाइन हो लेफ्ट तिर गयो अर्को भनेको 300 डिग्री छ अब यताबाट एन्टी क्लकवाइज 300 भनेको क्लकवाइज 60 हो भनेपछि यस्तो भयो किनभने रुट लोकस त सिमेट्रिकल हुन्छ नि थाहा नि त हामीलाई
माथि जस्तो फिगर बन्छ तल त्यस्तै बन्नेवाला छ भनिसकेपछि माथि जस्तो छ तल त्यस्तै बन्छ। ल हेर, तीनटा एसिम्प्टोट थियो, एउटा 60 डिग्रीमा माथि गएको छ, अर्को 180 डिग्रीमा यता लेफ्टतिर गएको छ, अर्को 300 डिग्रीमा तल गएको छ र एसिम्प्टोटलाई हामीले डटेड लाइनले चाहिँ रिप्रेजेन्ट गर्छौँ, डटेड लाइन बनाउँछौँ है, डट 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 यस्तो डट डट डट, किनभने यो रुट लोकस होइन, यसले त रुट लोकसलाई बाटो देखाउने हो, त्यही भएर यसलाई हामीले के गर्छौँ डट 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 गर्छौँ। हाम्रो रुट लोकस 3टा बन्नेवाला छ। अब 3टा रुट लोकस बनेपछि 3टा एसिम्प्टोटको छेउ जान्छ कि, एसिम्प्टोट भनेको त्यही त हो नि, सेन्ट्रोइड अफ एसिम्प्टोट्स भनेपछि रुट लोकसलाई गाइड गर्ने काम यो लाइनले गर्छ, यी एसिम्प्टोटहरूले गर्छन्। एउटा 60 डिग्रीमा गएको छ, अर्को 180 डिग्रीमा गएको छ, अर्को 300 डिग्रीमा गएको छ भनेर चाहिँ भनेको छ है। भनेपछि यो भयो रुट लोकसको अल्गोरिदमहरू, अझै छ, म यसलाई फेरि एकचोटि रिभाइज गर्न चाहेँ है, तिमीहरूले बिर्सियो भने। सबभन्दा पहिलो रुल के थियो भने रुट लोकस भनेको सिमेट्रिकल एबाउट रियल एक्सिस, माथि जस्तो फिगर बन्छ तल त्यस्तै फिगर बन्छ, रुल नम्बर 1। रुल नम्बर 2 ले के भन्छ भन्दा, रुल नम्बर 2 ले के भन्छ भन्दा पोल र जिरोज भनेको हामीले के गर्छौँ प्लट गर्छौँ भनेर भन्छ। पोल र जिरो तिमीले प्लट गर्छौ, पोललाई प्लट गर्दा यस्तो यक्स अथवा क्रस साइन गर्छौ, जेरोजलाई प्लट गर्दा यस्तो क्रस बनाउँछौ। अर्को रुलले के भन्छ, नम्बर अफ पोल र जिरो निकाल भन्छ। पोल र जिरो निकालिसकेपछि जुन धेरै छ रुट लोकस त्यतिवटा बन्छ भन्छ। पोल धेरै छ भने पोल जति बन्छ, जेरोज धेरै छ भने जेरोज जति बन्छ भन्छ। अर्को रुलले के भन्छ, नम्बर अफ एसिम्प्टोट निकाल भन्छ। नम्बर अफ एसिम्प्टोट्स भनेको कति हुन्छ, p माइनस जेड हुन्छ भनेर भनेको छ। p भनेको नम्बर अफ पोल, जेड भनेको नम्बर अफ जेरोज। यदि पोल 5 वटा जेरोज 2टा आयो भने एसिम्प्टोट 3टा बन्नेवाला छ। अब अर्को एंगल अफ एसिम्प्टोट भनेपछि तिमीले अब एंगल अफ एसिम्प्टोट अब निकाल्न पर्यो, 2m+1 टाइम्स 180 डिभाइड बाइ p माइनस जेड लाएर। यदि तिमीसँग 3टा एसिम्प्टोट बन्छ भने तिमीले 3टै एंगल निकाल्नु पर्यो, m को भ्यालु 0 1 2 राखेर। 4वटा बन्छ भने 0 1 2 3 निकालेर त्यो गर्न पर्यो। र अर्को इम्पोर्टेन्ट रुल भनेको मैले भने तिम्रो रुट लोकस त्यहाँ पर्छ जताबाट राइटमा हेर्दा अड नम्बर अफ पोल जेरोज हुन्छ भनेर भनेको थियो है। भनेपछि यो चीजहरु सम्झिनु पर्यो रुट लोकस बनाउँदा। यो त हामीलाई त पानी हुनुपर्छ, स्टेप बाइ स्टेप पानी हुनुपर्छ है, भएन भने हामीले डिजाइन गर्न सकिदैन र यही क्वेशन गर्न पनि सकिदैन। ठीक छ। ल अर्को छ रुल नम्बर 8। हजुर त्यो -1 बाट एंगल त्यही सेन्ट्रोइड एसिम्प्टोटको सेन्ट्रोइड पर्ने भएर -1 बाट 3टा एंगल ल्याएको। हजुर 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 सेन्ट्रोइड निकाले हो नि त, मैले सेन्ट्रोइड भन्न बिर्सेछु। सेन्ट्रोइडको फर्मुला भनेको समेसन अफ p माइनस समेसन अफ z डिवाइड बाइ p माइनस z है। सेन्ट्रोइडले के दिन्छ भन्दा तिमीले 3टा एसिम्प्टोट बनाएका छौ, त्यहाँबाट एंगल खिच्ने एन्टी क्लकवाइजमा है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। एसिम्प्टोट खिच्ने सेन्ट्रोइडबाट एन्टी क्लकवाइज डिग्रीमा। ल भन हुन्छ भनेको भयो भने ल ओके है। सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको पनि त्यही भएर अब सेन्ट्रोइडको काम छैन, यो एंगल बन्यो। अब यो एसिम्प्टोटले रुट लोकेसनलाई डाइरेक्ट गर्छ। अर्को छ एंगल अफ डिपार्चर एन्ड एंगल अफ एपर्चर भनेर भनेको छ है। ल एंगल अफ डिपार्चर र एंगल अफ एपर्चर भनेको के हो, ल मलाई भन्देऊ त। रुट लोकस कहाँबाट स्टार्ट हुन्छ, कहाँबाट इन्ड हुन्छ, कहाँ गएर इन्ड हुन्छ, मलाई भन्देऊ कसैले फास्ट। पोलबाट जेरोजमा। ओके भनिसकेपछि गुड निराजन। रुट लोकस भनेको पोलबाट स्टार्ट हुन्छ, जेरोजमा गएर इन्ड हुन्छ भनिसकेपछि पोल भएको चिजलाई हामी डिपार्ट भन्छौँ, किनभने पोलबाट जाने हो नि त, पोलबाट निस्किने हो। निस्किने भनेको डिपार्चर हुने हो हैन। हामीले यो फ्लाइटमा पनि यो शब्दहरू युज गर्छौँ हैन, फ्लाइटमा अथवा भेहिकल्समा जहाँ युज गर्दा पनि भयो। निस्किने भनेको डिपार्ट हो, पुग्नु भनेको एपर्चर हो भनिसकेपछि पोल जहाँ पोल हुन्छ त्यसलाई हामी डिपार्चर भनेर भन्छौँ, जहाँ जेरोज हुन्छ त्यसलाई हामी एपर्चर भनेर पनि अथवा एराइभल पनि भन्छ। डिपार्चर र एराइभल अथवा एपर्चर पनि भन्छ, केही ठुलो कुरो भएन। भनेपछि एंगल अफ डिपार्चर र एंगल अफ एपर्चर निकाल्न पर्ने हुन्छ। कसको लागि भन्दा कम्प्लेक्स पोल र कम्प्लेक्स जेरोको लागि। अहिलेको हाम्रो केसमा पोल भनेको एउटा 0 मा थियो, अर्को भनेको -1 मा थियो, अर्को भनेको -2 मा थियो। यहाँ कुनै पनि कम्प्लेक्स पोल छैन, कुनै पनि कम्प्लेक्स जेरो छैन। कम्प्लेक्स भनेको इमेजिनरी भएको के, -1 + 2i -2 + 3j यस्तो त छैन नि त हामीसँग। भनिसकेपछि यो रुल नम्बर 8 भनेको हाम्रो केसमा अहिले युज भएन है। मैले सिम्पल इक्जाम्पल राखिदिएको थिएँ, त्यो भएर यो इक्जाममा सोध्दैन है। एंगल अफ डिपार्चर एंगल अफ एपर्चर हुने नै सोध्छ, किनभने यदि कम्प्लेक्स पोल अथवा कम्प्लेक्स जेरोज आयो भने त्यो बेला तिमीले एंगल अफ एपर्चर र एंगल अफ डिपार्चर निकाल्नु पर्ने हुन्छ भनेर भन्छ। यदि कम्प्लेक्स जेरोज छ भने एंगल अफ अराइभल अथवा एंगल अफ एपर्चर निकाल्छौ, यदि कम्प्लेक्स पोल छ भने एंगल अफ डिपार्चर भन्ने निकाल्छौ। र त्यसको लागि फर्मुला छ है। यो फर्मुला चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। एंगल अफ डिपार्चरलाई हामी फाइडी भन्छौँ। हेर फाइडी भनेको के हुँदो रहेछ भने 180 डिग्री
माइनस सम, यो सुन है यो ल्याङ्ग्वेज, सम अफ एङ्गल्स अफ भेक्टर ड्रन टु दिज पोल्स फ्रम अदर पोल्स अरे के। यसको मिनिङ के हो भने अरू अरू पोलबाट त्यो कम्प्लेक्स पोलमा बनाएका एङ्गलहरूको सम, अरू अरू मानौँ मसँग 4-5 वटा पोल छ, कम्प्लेक्स पोल मसँग 2टा मात्रै छ भनिसकेपछि मलाई त्यो कम्प्लेक्स पोलमा अरू अरू पोलहरूले 5 वटा छ भने म एउटा छु, बाँकी 4 वटा पोलहरूले मलाई कति एङ्गल बनाएका छन् त्यसको एङ्गलको सम है। ठिक छ, अहिले हामी गर्दै गएपछि बुझिहाल्छ, यो ठुलो कुरो छैन। मलाई अरू 4 वटा पोलहरूले बनाएको एङ्गलहरूको समलाई म के भन्छु 180 डिग्री माइनस त्यो प्लस, यदि जेरोज छ भने अरू जेरोजहरूले मलाई बनाएको एङ्गलको सम, पहिला पोलको माइनस गर्ने अनि जेरोज गर्ने है। भनिसकेपछि तिमीसँग अहिले त हामीसँग कम्प्लेक्स पोल जेरोज छैन, यसलाई मतलबै हुने कुरो भएन। यदि कम्प्लेक्स पोल आयो भने 180 डिग्री माइनस सम अफ एङ्गल अफ भेक्टर ड्रन टु दिस पोल। यो भेक्टरको मिनिङ के हो भने तिमीले डिरेक्सन नि ख्याल गर्नुपर्छ है, क्लकवाइज र एन्टी क्लकवाइज ख्याल गर्नुपर्छ, कताबाट एङ्गल बनाइरहेको छ भनेर चाहिँ ध्यान दिनुपर्ने छ कि। जस्तो यहाँ म एउटा सिम्पल बनाइदिन्छु ल, सपोज मेरो एउटा पोल भनेको यहाँ थियो अरे है, ल मैले यो कम्प्लेक्स पोल भनेको यहाँ छ कि, यो माथिपट्टिको कम्प्लेक्स पोल छ, यहाँ एङ्गल बनाइरहेछ कि, एङ्गल बनाइरहेछ भनिसकेपछि मलाई यस्ता एङ्गलहरूको सम चाहियो कि, एन्टी क्लकवाइज एङ्गलहरूको सम चाहियो। ठिक छ, एन्टी क्लकवाइज एङ्गलहरूको चाहिँ सम चाहिन्छ भनेर चाहिँ भनेको छ। यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने एङ्गल अफ डिपार्चर भनेर भन्छौँ। अहिले हामीले गर्ने क्वेसनमा आइहाल्छ। त्यस्तै एङ्गल अफ एपर्चर भनेको यो भनेको कम्प्लेक्स जेरोजको लागि 180 डिग्री माइनस, अब जता जता पोल छ त्यता त्यता 0 राख्दियो, त्यो 0लाई अरू जेरोजहरूले बनाएको एङ्गलको सम प्लस त्यो 0लाई अरू पोलहरूले बनाएको एङ्गलको सम भनेर चाहिँ भनेको छ। त्यो पनि ठुलो कुरा होला जस्तो मलाई लाग्दैन। ओके, नोट भनेको छ फाइ डी इज ओन्ली फर कम्प्लेक्स पोल, अरू पोलको लागि युज हुँदैन। फाइ ए भनेको एङ्गल अफ एपर्चर भनेको ओन्ली फर कम्प्लेक्स जेरोज, अरूको लागि युज हुँदैन। र अल द एङ्गल्स आर मेजर्ड विथ पोजिटिभ रियल एक्सिस। पोजिटिभ रियल एक्सिस भनेको यी मैले यहाँ बनाइरहेको छु नि, पोजिटिभ रियल एक्सिसको एक्रोसमा चाहिँ योलाई के गरिन्छ मेजर गरिन्छ। पोजिटिभ भनेको दाहिनेतिर के, दाहिनेतिर रिफरेन्स मानेर चाहिँ गरिन्छ भनेको यी है। यसरी चाहिँ हामीले काम गरिन्छ भनेर चाहिँ देखाएको छ। र एन्टी क्लकवाइज डिरेक्सन चाहिँ हामीले प्रिफर गर्छौँ, किनभने सबै एन्टी क्लकवाइज हुन्छ कि हाम्रो क्लकवाइजै हुँदैन। त्यो कुरो चाहिँ तिमीहरूले बुझ्नु पर्यो। किन त्यस्तो हुन्छ भन्दा हामीलाई थाहा छ नि त, एन्टी क्लकवाइज हो नि त, यो 0 हो यो 90 हो नि त, हामी जाँदै यसरी जान्छौँ त, अनि एन्टी क्लकवाइज गर्नु पर्यो नि त, यो 0 हो यो 90 हो होइन। त्यो कुरो चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ल ओके, अहिलेसम्म बुझिरहेको छ जस्तो मलाई लाग्छ। रुल नम्बर 9 हेर्दै जाऊ है। रुल नम्बर 9 ले के भन्छ भने अब हाम्रो रुट लोकस भनेको त पोलबाट स्टार्ट हुन्छ, जेरोजमा गएर इन्ड हुन्छ भनिसकेपछि हेर है, यदि फिगर 1 हेर, यदि तिम्रो रुट लोकस 2टा पोलको बिचमा परेको छ भने, अहिले हाम्रो केसमा पर्या हुनसक्छ मेरो रुट लोकस भनेको त 0 र -1 को बिचमा परेको थियो भनेपछि 2टा पोलको बिचमा परेको छ रुट लोकस, किनभने 0 मा नि पोल छ -1 मा नि पोल छ। हाम्रो रुट लोकस त त्यहाँ पर्छ भनेर रुल नम्बर 5 ले भन्दै थियो नि त, 0 र -1 को बिचमा पर्छ भनेर। भनेपछि अब यो रुलले के भन्छ ध्यान दिएर सुन, यदि तिम्रो रुट लोकस 2टा पोलको बिचमा परेको छ भने है, तिमी के हुन्छ पोलबाट स्टार्ट जान्छौ, पोलबाट गयो अब 0 खोज्दै, किनभने रुट लोकस पोलबाट स्टार्ट हुन्छ जेरोजमा गएर इन्ड हुन्छ भनेपछि अब तिम्रो रुट लोकस फेरि के हुन्छ, 0 र -1 को बिचमा पर्छ भनिसकेपछि त सर्लक्कै पर्न पर्यो के। ल हेर त, अब यो खोज्दै गयो, यताबाट एरो बनाउँदै गयो, खोज्दै गयो जेरोजलाई, तै पनि छ कि भनेर पाएन। उताबाट पनि पोलबाट पनि तिम्रो रुट लोकस हिँड्यो, यहाँसम्म पुग्यो, त्यो पनि 0 खोज्दै हिँड्यो, पाएन, किनभने हाम्रो क्वेसनमा जेरोजै छैन। जेरोज नभएपछि त हाम्रो रुट लोकस 0 र -1 को बिचमा पर्छ भनेको 0 र -1 कम्प्लिटली अक्युपाइड भयो। हेर त, एउटा लेफ्टतिरबाट आयो, अर्को राइटतिरबाट आयो है, यो पोइन्टमा मिट भयो। यो पोइन्टमा मिट भइसकेपछि यता लेफ्टतिर पनि जेरोज छैन, राइटतिर पनि जेरोज छैन, किनभने दुईजना दुईतिरबाट आएका हुन् हैन। त्यो कुरो भनिसकेपछि अब यो एक्सिसमा छैन, यो एक्स एक्सिसमा अथवा रियल एक्सिसमा हाम्रो जेरोज छैन भन्ने यिनीहरूले बुझे। अब खोज्न जानु पर्यो कता, माथि माथि इन्फाइनाइटतिर जानु पर्यो। अब नभेट्टाएपछि भनिसकेपछि यो पोइन्टबाट उनीहरू एउटा माथितिर गयो, अर्को तलतिर गयो। हेर है, एउटा माथितिर गयो, कुनै अब लेफ्टबाट आएको माथितिर गयो, राइटबाट आएको तलतिर गयो, अथवा भाइस भर्सा भनिसकेपछि एउटा पोइन्टमा आइसकेर यिनीहरूले यो जेरोजलाई भेट्न सकेनन् र दुईजना दुईतिर बाँडिए। 2टा पोलबाट निस्केका लोकसहरू दुईतिर गए जेरोजको खोजीमा भनिसकेपछि दिस पोइन्ट, यो पोइन्टबाट त तिम्रो रुट लोकसहरू त बाहिरिएको हो नि,
बाहिरिएको होइन त, टाढा टाढा गएको हो नि त। द्याट्स वाइ दिस पोइन्ट इज नोन एज ब्रेक अवे पोइन्ट है। तिमीहरू एकदम झुक्किन्छ, ब्रेक अवे र ब्रेक इन पोइन्ट लेख्न जान्दैन। अब यो राम्रोसँग मैले भनेको यो तीनटा चिज सुन्छ भने मजाले जिन्दगी यहाँ झुक्किँदैन फेरि। यदि रुट लोकस दुईटा पोलको बिचमा पर्छ भने त्यहाँ सधैँ ब्रेक अवे पोइन्ट हुन्छ, यो कुरो बुझ्नु पर्यो। यदि तिम्रो रुट लोकस दुईटा जेरोजको बिचमा पर्यो भने ल हेर, एउटा जेरोज यता छ, अर्को जेरोज यता छ है। तिम्रो रुट लोकस दुईटा जेरोजको बिचमा पर्यो भने हामीलाई के थाहा छ, रुट लोकस भनेको त पोलबाट स्टार्ट भएर जेरोजतिर आउँछ भनिसकेपछि खोज्दै आउँछन्, खोज्दै आए। ल माथिबाट खोज्दै आए, ल जेरोजलाई खोज्दै आए, माथिबाट यसरी आए, एउटा तलबाट आयो, अर्को माथिबाट आयो भनिसकेपछि यो पोइन्टमा पुगिसकेपछि एउटा लेफ्टतिरको जेरोजतिर गयो, अर्को भनेको राइटतिरको जेरोजतिर गयो भनिसकेपछि हेर त यो पोइन्टमा त खोज्दै आएका हुन् नि। यो दुईटा जेरोजको बिचमा त माथि माथि इन्फाइनाइटतिरबाट पोलबाट खोज्दै आएका हुन् त्यो पोइन्टसम्म भनिसकेपछि त्यो पोइन्टलाई हामी ब्रेक इन पोइन्ट भनिन्छ, किनभने इनसाइड भइरहेछन्, जेरोजतिर आइरहेछन् भनिसकेपछि त्यसलाई हामी ब्रेक इन भन्छौँ। अब विचार गर्न पर्यो, यदि रुट लोकस दुईटा रुट लोकसको बिचमा तिम्रो यदि तिम्रो दुईटा रुट लोकसको बिचमा तिम्रो रुट लोकस पर्छ भने दुईटा पोलको बिचमा रुट लोकस पर्छ भने त्यो बेला हामीले ब्रेक अवे पोइन्ट भन्छौँ। यदि दुईटा जेरोजको बिचमा तिम्रो रुट लोकस पर्छ भने त्यसलाई हामी ब्रेक इन भन्छौँ। त्यसो भए सरी एउटा पोल एउटा जेरोज छ भने के हुन्छ भन्ने लागिरह होला, त्यसलाई चाहिँ कन्डिसन नम्बर 3 ले भन्छ। ल हेर, यदि त्यस्तो भयो भने एउटा पोल यता अर्को जेरोज यता छ, ल रुट लोकस तिम्रो यस्तो पर्यो भने ल हेर त पोलबाट स्टार्ट भयो जेरोजमा गइहाल्यो, न यहाँ ब्रेक अवे पोइन्ट छ न ब्रेक इन पोइन्ट छ भनिसकेपछि दुईटै पर्दैन भनेर भनिदिन्छौँ है। यदि तिम्रो रुट लोकस पोल र जेरोजको बिचमा ट्याक्क पर्छ भने यसमा किन अवे हुनु छ, यसमा किन इन हुनु छ, यो त सकिहाल्यो भनिसकेपछि यस्तो केसमा दुईटै हुँदैन भनेर भन्छौँ, कन्डिसन 1। कन्डिसन 2 ले के भन्छ, त्यति सजिलै कहाँ हुन्छ, तिम्रो रुट लोकस त्यसरी जान्छ, यसरी जान सक्दैन भन्छ। अब हेर है, यसरी गइदियो भने के हुन्छ भन्ने कुरा आछ। अब उसले हेर है, यहाँ अब मेरो फिगर त राम्रो हुँदैन तैपनि ल यस्तो भइदियो अरे, यसरी पनि त जान सक्छ भनेर भनिदियो उसले है। भनिसकेपछि हेर त हुन पनि हो है, पोलबाट जेरोजमा जाँदा तिम्रो बाटोहरू यस्तो हुनसक्छ भनिसकेपछि कि दुईटै पर्दैन कि यो पोइन्टबाट हेऱ्यो भने यो त अवे पोइन्ट हो नि त, दुईटै बाहिरिएको छ, यो पोइन्टमा हेऱ्यो भने तिम्रो के भएको छ, दुईटै इन भएको छ भनिसकेपछि हो। यस्तो केस पर्दियो भने कहिलेकाहीँ इन पनि हुनसक्छ आउट पनि हुनसक्छ, ब्रेक इन पनि पर्न सक्छ ब्रेक आउट पनि पर्न सक्छ भनेर भनेको छ। यसको मिनिङ के हो भने कि दुईटै पर्छ कि दुईटै पर्दैन भनेर भन्न खोजेको यसले है, त्यो कुरो चाहिँ बुझ्नु पर्यो। ल यो रुलबाट के थाहा भयो भन्दा तिमीलाई, यदि तिम्रो रुट लोकस दुईटा पोल्सको बिचमा पर्छ भने ब्रेक अवे पोइन्ट पर्यो, यदि तिम्रो रुट लोकस दुईटा जेरोजको बिचमा पर्छ भने ब्रेक इन पर्यो, यदि तिम्रो रुट लोकस पोल र जिरोको ट्याक्क बिचमा पर्यो, सिंगल पोल र सिंगल जिरोको बिचमा पर्यो भने कि दुईटै पर्दैनन् कि दुईटै पर्छन्, इट डिपेन्ड्स अपन द कन्डिसन हैन। यस्ता क्वेसन नि हामी गर्छौँ नात्य भनिसकेपछि यो केस पनि तिमीहरूले बुझ्नु पर्यो। मेरो रुट लोकस कता कता परेको छ, दुईटा पोलको बिचमा परेको छ कि दुईटा जेरोजको बिचमा परेको छ कि पोल र जेरोजको बिचमा परेको छ। जस्तो अहिलेको कुरो गर्छौ भने तिम्रो कुरा गर्छौ भने -1 र 0 र -1 को बिचमा परेको थियो भनेको दुईटा पोलको बिचमा परिरहेछ भनेपछि त्यो कन्डिसनमा हाम्रो ब्रेक अवे पोइन्ट हुनेवाला छ है। अब हामीले त्यो निकाल्छौँ। ओके, अर्को कन्डिसन हेर है, बुझेन भने सोधिहाल ल अर्को कन्डिसन यहाँ छ, द ब्रेक अवे पोइन्ट अथवा ब्रेक इन पोइन्ट जे छ हाम्रो क्वेसन अनुसार जुन आउँछ त्यो चाहिँ हामीले कसरी डिटरमाइन गर्न सकिन्छ अरे भने बाई डिटरमाइनिङ डीके बाई डीएस इक्वल टु 0 इन क्यारेक्टरिस्टिक इक्वेसन है। जब डेरिभेटिभ अफ के, किनभने के भनेको त 0 देखि इन्फिनिटीसम्म जान्छ नि त, हाम्रो के को भ्यालु भनेको त 0 देखि इन्फिनिटीसम्म जानियो भनिसकेपछि त्यसलाई यसको रिफरेन्समा हामीले डेरिभेटिभ गर्दै इक्वल टु 0 गर्यौँ भने त्यसले हामीलाई ब्रेक अवे अथवा ब्रेक इन पोइन्ट दिन्छ भनेर भनेको छ। अब हामी अहिलेको क्वेसनमा जान्छौँ। हेर है, हाम्रो क्वेसन भनेको जीएसएचएस इक्वल टु यो थियो, 1 प्लस जीएसएचएस भनेको यो भयो, 1 प्लस भ्यालु हाल्नेछिन् यो भयो, यसको यो क्यारेक्टरिस्टिक इक्वेसन यो भयो, के को भ्यालु यो भयो, के इक्वल टु -s क्यूब प्लस 3s स्क्वायर प्लस 2s छ, ब्राकेटमा -1 अगाडिपट्टि छ भनेपछि डीके बाई डीएस निकाल्नु पर्यो। ल हेर, डीके बाई डीएस निकाल्यौँ भने डेरिभेटिभ गरिदिने त हो नि, s क्यूब को 3s स्क्वायर, 3s स्क्वायर को 6s, 2s को 2 भनेपछि ल हेर त अब माइनस त उडिहाल्यो हैन, -3s स्क्वायर प्लस 6s प्लस 2 आएको थियो इक्वल टु 0 गर्दा 3s स्क्वायर प्लस 6s प्लस 2 इक्वल टु 0 आयो भनेपछि यहाँबाट यस जुन आउँछ तिम्रो दुईटा भ्यालु आइरहेको छ, किनभने यस स्क्वायर छ हैन, दुईटा भ्यालु निकाल्नु पर्छ भनिसकेपछि यहाँ दुईटा भ्यालु आयो
अब यो दुईटा भ्यालुमा हाम्रो ब्रेक अवे पोइन्ट कुन हो अथवा ब्रेक इन कुन हो भनेर थाहा पाउनु पर्यो। मेरो क्वेसनमा त मेरो रुट लोकस भनेको -1 र -2 को बिचमा परिरहेछ भनिसकेपछि ब्रेक अवे हुनेवाला छ। मेरो रुट लोकस लगाएर अब भ्यालिड र इनभ्यालिड छुट्याउनु पर्यो। कसरी छुट्याउने? मेरो रुट लोकस भनेको -1 र -2 को बिचमा परे, सरी के भने मैले, 0 र -1 को बिचमा, 0 र -1 को बिचमा पर्छ। सँगसँगै -2 र -∞ को बिचमा मेरो रुट लोकस पर्छ भन्ने मलाई रुल नम्बर 5 ले भन्दिसक्यो भने यो पोइन्टहरु कुनले स्याटिस्फाई गर्यो त? -0.423 ले स्याटिस्फाई गर्यो भन त? 0 र -1 को बिचमा पर्यो कि परेन? पर्यो। द्याट्स वाइ दिस इज अ भ्यालिड पोइन्ट। एन्ड दिस पोइन्ट, यो पोइन्ट भनेको दुईटा पोलको बिचको पोइन्ट हो, 0 र 1 को बिचको पोइन्ट हो भनिसकेपछि दिस पोइन्ट सर्भ्स एज ब्रेक अवे पोइन्ट। किनभने यो 0 र 1 को पोइन्ट हो, 0 पनि पोल छ 1 पनि पोल छ, पोलको बिचमा 0.423 आएको छ, ब्रेक अवे पोइन्ट आएको छ। द्याट्स वाइ लोकेसन अफ ब्रेक अवे पोइन्ट इज -0.423। सिमिलरली -1.577 आयो, -1.577 मा हाम्रो रुट लोकस पर्छ? पर्दैन। मेरो रुट लोकस त 0 देखि -1 र -2 देखि -∞ सम्म पर्नी हो। यहाँ त -1.577 आएको छ भनिसकेपछि दिस पोइन्ट इज इनभ्यालिड भनेर म भनिदिन्छु। किनभने मेरो रुट लोकस त्यहाँ पर्दैन है। मेरो रुट लोकस नपरेपछि इनभ्यालिड, मलाई त्यो पोइन्ट लिइरहनु आवश्यक छैन भनेपछि मेरो एकमात्र भ्यालिड पोइन्ट भनेको -0.42 भन्ने आयो है। द्याट्स वाइ -0.42 इज भ्यालिड एन्ड -1.577 इज इनभ्यालिड भनेर चाहिँ भन्छ। किनभने मेरो रुट लोकस त्यहाँ परेकै छैन। रुल नम्बर 5 ले त्यस्तो भनेको छ भनेपछि 0.42 चाहिँ हाम्रो ब्रेक अवे पोइन्ट भयो भनेर भन्छ है। अब यहाँ म हल्का ग्राफ बनाउँछु तिमीहरूको त्यो स्टाइलको हैन। एउटा 0 भनेको पोल यहाँ थियो, -1 भनेको यहाँ थियो, -2 भनेको यता छ के। ल सपोज है, यो अब एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। अब कस्तो भइराछ भन्दा तिम्रो पोलबाट रुट लोकस निस्किन्छ 0 तिर जान्छ भनेको छ हैन। यहाँ 0 छ, यहाँ -1 छ, अब यहाँ एसिम्प्टोटहरु पनि छ। अब यहाँ मलाई यो डटेड लाइन बनाउन गाह्रो हुन्छ हैन। यो काम चलाउ बनाउँछु है मैले, यहाँ हेर बुझ्ने मात्रै हो अहिले। ल भनिसकेपछि तीनटा एसिम्प्टोट यस्तो पनि छ, अनि मसँग अहिले त एंगल अफ डिपार्चर एंगल अफ एपर्चरहरु केही पनि छैन, मलाई मतलब हुने कुरै भएन। अनि यसले के भन्यो भने -0.423 यो पोइन्टमा आएर यो 0.423 मा आएर यिनीहरु के हुन्छन्, डिपार्ट हुन्छन् भनेर भनिएको छ के। भनेपछि यो पोल 0 खोज्दै जान्छ, माथितिर डिपार्ट भयो, यो तलको पोल पनि डिपार्ट भयो, तलतिर डिपार्ट भयो। दुईटा पोलबाट निस्केको, एउटा माथिको अर्को तल गयो भनिसकेपछि हेर त यो 0.42 बाट चाहिँ यिनीहरु छुट्टिन्छन् भने हो के। 0.42 भनेको छुट्टिने पोइन्ट। कहाँबाट छुट्टिने भन्दा 0.42 मा गएर छुट्टिने हैन। अब त्यो भयो र अब यिनीहरुको डाइरेक्सन भनेको कसले दिन्छ? डाइरेक्सन भनेको यसले दिन्छ। एंगल अफ यो एसिम्प्टोटहरु जता हिँडे हन त्यतै हिँड्न पर्छ। अब यो भनेपछि ल हेर, अब हिँड्न त हिँड्ने, तर इमेजिनरी एक्सिसमा काटेको छ, कता गएर काट्छ भनेर निकाल्न पर्यो नि त। इमेजिनरी एक्सिसमा त काटेको छ, अब जता पाए उता काटेर त भएन हामीले हैन। प्यारलली एसिम्प्टोटिकल्ली जान्छ भन्ने त हामीलाई थाहा छ, तैपनि एउटा लोकेसन त थाहा पाउनु पर्यो। भनेपछि अब हामीले के गर्छौं भन्दा अब आरएच क्राइटेरिया लाउँछौं। मैले भनेको थिएँ नि आरएच क्राइटेरिया आउँछ भनेर है। अब पहिलाको जस्तो कम्प्लेक्स स्पेशल केस वाला त आउँदैन, तर अब आउँछ। कसरी निकाल्ने भन्दा हामीलाई थाहा छ नि त। हामीलाई के थाहा छ भन्दा रुट लोकस इमेजिनरी एक्सिसमा यसरी काट्यो भन्दा मार्जिनल स्टेबल हुन्छ नि त भनिसकेपछि रुट लोकसको भनौं न आरएच क्राइटेरियाको मार्जिनल स्टेबिलिटीको केस निकाल्न पर्यो के। किन मार्जिनल स्टेबिलिटी हुन्छ भन्दा जब तिम्रो रुट्सहरु इमेजिनरी एक्सिसमा पर्छ तब सिस्टम मार्जिनल्ली थियो नि त, स्टेबल थियो नि त। भनेपछि मार्जिनल स्टेबिलिटी हुनको लागि त रुट लोकस इमेजिनरी एक्सिसमा पर्नै पर्छ। भनेपछि अब हामीले आरएच क्राइटेरिया लाउन पर्यो। आरएच क्राइटेरियाले ट्याक्क अब हामीलाई के दिन्छ, कहाँनेर काट्छ भनेर दिन्छ इमेजिनरी एक्सिसमा। लेट्स सी द क्यारेक्टरिस्टिक इक्वेसन इज दिस। यो भनेको हामीले 1 + GSHS गरिदिने भने आइहाल्छ। यो भनेको s³ + 3s² + 2s + k। अब यसलाई गर, यो ठुलो गाह्रो आउँदैन है, यो सिम्पल हो। s³ भनेको 1 2 भयो, s² भनेको 3 2 भयो, b1 निकाल्न पर्यो, अन्तिमको त कन्स्ट्यान्ट c1 भनेको त k नै हुन्छ, ठुलो कुरो भएन। र विच इज नन जीरो, किनभने रुट लोकस स्टार्ट्स फ्रम 0 एन्ड एन्ड्स विथ इन्फाइनाइट। यदि 0 भइदियो भने त सिस्टम अनस्टेबल हुन्छ। हामी त मार्जिनल स्टेबिलिटीको कुरा गरिरहेका छौं भनेपछि 0 त हुनै सक्दैन भनेर भनियो। अनि b1 को भ्यालु भनेको -1/3 अनि यसको डिटर्मिनेन्ट 1 3 र 2 को के डिटर्मिनेन्ट। ल यसको डिटर्मिनेन्ट निकाल्यो भने -k - 6/3, यो भनेको माइनसले मल्टिप्लाई गरिदियो भने 6 - k/3। अब मैले मार्जिनल स्टेबिलिटी निकाल्न लाग्यो भनेपछि यो अब फर्स्ट कोलम अब स्टेबल भएको भए पो फर्स्ट कोलम हेर्ने। अहिले त मार्जिनल स्टेबिलिटीको लागि त मैले त के हेर्न पर्यो, रो 0 हेर्न पर्यो। कुन रो 0 हुन सक्ने चान्स छ? ल मलाई भन त,
रो 0 हुन सक्ने चान्स भनेको कुन रो उसमा हो? S1 गुड। S1 रो चाहिँ मेरो के हुन्छ अब 0 हुनुपर्छ मार्जिनल स्टेबिलिटीको लागि भनेपछि लेट्स सी ल है अब सकियो नाट्य फर जी ओमेगा क्रसिङ यदि जी ओमेगा क्रसिङ अथवा मार्जिनल स्टेबिलिटी हेर्ने हो भने कुनै रो 0 हुनु पर्यो त्यो भनेको 6 - k/3 = 0 हुनु पर्यो S1 रो त्यो भनेको k = 6 हुनु पर्यो भनेर भनेको छ। यसको मिनिङ के हो भन्दा k को भ्यालु 0 देखि इन्फिनिटी सम्म जान्छ k को भ्यालु 0 देखि इन्फिनिटी सम्म जान्छ 0 देखि इन्फिनिटी सम्म जाँदा 6 भन्ने नि त छ होला नि कतै हो यो 6 जब k को भ्यालु 6 मा पुग्छ तब तिम्रो रुट लकसले ट्याक्क इमेजिनरी एक्सिसमा काट्छ भनेर भन्दिया भनेपछि यो पोइन्टमा गेनको भ्यालु कति हुनु पर्यो k को भ्यालु 6 हुनु पर्यो भनेर भन्दिया हो कि यो पोइन्टमा गेनको भ्यालु कति हुनु पर्यो 6 हुनु पर्यो पोलमा गेनको भ्यालु कति हुनु पर्यो 0 हुनु पर्यो किनभने रुट लोकस स्टार्ट्स फ्रम 0 k = 0 एन्ड एन्ड्स विथ k = इन्फिनिटी जेरोजमा चाहिँ कति हुनु पर्यो इन्फिनिटी हुनु पर्यो k को भ्यालु लार्ज आउनु पर्यो भनेर चाहिँ भन्दिएको छ भनेपछि यो काटिएको ठाउँमा k को भ्यालु 6 हुने हो भनेर पनि हामीले थाहा पाइयो र कता काट्छ भन्ने निकाल्नु पर्ने छ वी नो दैट अक्सिलरी इक्वेसन भनेको रो भन्दा माथिको त्यो भनेको 3s² + k = 0 हैन यो 3s² + 6 = 0 भयो s² भनेको -2 भयो s² भनेको ±j√2 को होल स्क्वायर भयो यस भनेको j√2 आयो यसको मिनिङ के हो ल हेर त यस त आयो नि त प्लस पनि आयो माइनस पनि आयो इमेजिनरी एक्सिसमा पनि आयो प्लस माइनस j√2 लाई तिमीले क्याल्कुलेटरमा हान्यो भने 1.41 आउँछ भनेपछि तिम्रो रुट लोकसले इमेजिनरी एक्सिस काट्दो रहेछ तिम्रो रुट लोकसले इमेजिनरी एक्सिस काट्दो रहेछ कुन पोइन्टमा इमेजिनरी को प्लस माइनस माथि जति हो तल त्यति हुनु पर्यो बिकज रुट लोकस इज सिमेट्रिकल अबाउट रियल एक्सिस भनेपछि माथि 1.41 मा काट्छ भने तल पनि अब्भियसली -1.41 मा काट्छ भनेर भन्दिएको छ र यो चाहिँ कम्प्लिट गरेको छ भनेर भनेको छ है अब तिम्रो रुट लोकस बन्न पर्छ है अब कसरी बनाए यहाँ हेरौँ दिस इज योर रुट लोकस फाइनल है यस्तो छ अब ध्यान दिएर हेर काट्छ भन्ने थाहा भयो ल ओके कस्तो हुन्छ हामीलाई प्रब्लम भन्दा हामीले सबै काम गरियो स्टेप 6 7 8 कतिसम्म पुग्यो 10 सम्म पुग्छ कहिलेकाहीँ त्यो काम गरियो सबै क्याल्कुलेसन निकालेको छ मिलेको छ सबै क्याल्कुलेसन निकाल्दै पनि तिमीहरूले फिगर बनाउने बेला ग्राफ बनाउने बेला चाहिँ बिगाड्दिन्छ के ठीक छ किनभने कन्सेप्ट राम्रो नभएर है अब ध्यान दिएर हेर कसरी काम गर्नुपर्छ ठीक छ सबै मिलाउँदा पनि ग्राफ तिमीहरूको न्युमेरिकल 90% ले मिलायो भने फिगर चाहिँ 10% ले मिलाउँछ के जम्मा मैले यो एन्सर कपी चेक गर्दा मैले थाहा पाएको छु हैन जतासुकैको पेपर होस् है पुल्चोकको होस् कि थापाथलीकै होस् कि अब प्राइभेट कलेजको त झन् कुरै नगरौँ उनीहरूले त रुट लोकस एटेम्प्ट गर्ने आँटै गर्दैन भनिसकेपछि ल हेर त यो के हो भन्दा सबै क्याल्कुलेसन ठिक हुँदै पनि के हुन्छ भने ग्राफ बनाउँदा चाहिँ तिमीहरूले बिगारिरहेको हुन्छ किनभने कन्सेप्ट राम्रो नभएर त्यही भएर ग्राफ कसरी बन्छ एकचोटि ध्यान दिएर हेर यहाँ है यो त सजिलो छ बुझिहाल्छ है सबभन्दा पहिला पोलको लोकेसनमा तिमीहरूले एस्ट्रिक भन्दा पनि क्रस गर्ने भनेर मैले भनेको थिएँ यहाँ 0 मा -1 र -2 मा क्रस गरेको छ तिमीले राम्रोसँग हेर्यौ भने 0 -1 र -2 मा क्रस गरेको छ अनि सेन्ट्रोइड अफ एसिम्प्टोट निकाल्छौ सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको 3 तिर गएको छ ल हेर त एउटा 60 डिग्रीमा माथि गएको छ अर्को 180 डिग्रीमा लेफ्ट तिर गएको छ है यहाँ त छैन त सर भनौला छ यो अब यही माथि भएको कारणले यो खप्टेको छ भन्ने बुझ्न पर्यो एउटा यता छ अर्को भनेको तल 300 डिग्री भनेको तलतिर नै गएको छ है त्यो काम पनि भयो सेन्ट्रोइडबाट तिमीले एंगल खिच्यौ अनि रुट लोकस कहाँबाट कहाँ पर्छ भन्ने कुरो भनेको छ त्यसले 0 र -1 को बीचमा पर्छ -2 देखि -इन्फिनिटी को बीचमा पर्छ त्यो बीचमा -1 र -2 को बीचमा परेको छैन यो पोइन्टमा परेको छैन त्यही भएर यो पोइन्टलाई मैले के गरिदिएको छु त्यहाँ खाली बनाइदिएको छु के झुक्केला भनेर त्यो पोइन्टमा मेरो रुट लोकस पर्दैन दैट्स व्हाई मैले त्यो ठाउँमा खाली भएको कारणले त्यसलाई मैले ब्रिज भन्छु त खाली भयो त्यसलाई खाली बनाउनै पर्छ भन्ने त छैन तै पनि यसो बनाइदिएको है त्यसलाई ब्रिज भन्छु किनभने मेरो रुट लोकस -1 र -2 को बीचमा पर्दैन किनभने रुट लोकस पर्नलाई त राइट नम्बरमा अड नम्बर अफ पोल 0 हुनुपर्छ भनेपछि मेरो रुट लोकस भनेको 0 र -1 र -2 र -इन्फिनिटी को बीचमा पर्छ मसँग पोल 3टा छ ध्यान दिएर सुन है अब यो लाइनहरु ध्यान दिएर सुन मसँग पोल 3टा छ म रुट लोकस पोलबाट स्टार्ट गरेर इन्ड्स 0 मा हुन त 0 पनि 3टा चाहिन्छ नि त मलाई तर मसँग 0 एउटा पनि छैन भनेपछि मेरो 3टै रुट लोकस इन्फिनिटी तिर जान्छ किनभने मसँग 0 छैन है
रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स विथ 0 मसँग 0 छैन भने तीनटै रुट लोकस भनेको मेरो कता जान्छन् इन्फिनिटीतिर जान्छन् इन्फिनिटीतिर जाँदा मलाई कसले डोर्याउँछ मलाई एंगल अफ एसिम्प्टोट्सले डोर्याउँछ जता जता एंगल अफ एसिम्प्टोट्स छ म त्यतै लाग्छु त्यसको नजिक नजिक लाग्छु भनिसकेपछि सँगसँगै ल हेर म अब 0 र -1 को बीचमा छु यो पोइन्टमा छु 0 र -1 को बीचमा छु भनिसकेपछि म अब जेरोज खोज्दै हिँड्छु 0 खोज्दै राइटतिर आएँ अर्को जेरोज खोज्दै म लेफ्टतिर आएँ म दुईटै हाम्रो भेट 0.42 मा भयो 0.42 मा भेट भइसकेपछि लेफ्टतिर पनि जेरो छैन राइटतिर पनि जेरो छैन अब हामीलाई त्यो पोइन्ट ब्रेक अवे पोइन्ट भन्ने पनि थाहा भइसक्यो भनिसकेपछि अब हामी माथि जानुको सिवाय केही पनि छैन अब हामी लेफ्ट नि जान सक्दैनौं राइट नि जान सक्दैनौं किनभने हाम्रो लेफ्ट राइटमा जेरोजै छैन भनेपछि हामी माथितिर जानु पर्यो माथितिर हामीलाई कसले डोर्याउँछ एंगल अफ एसिम्प्टोटले डोर्याउँछ एंगल अफ एसिम्प्टोटले नि माथि आइज भनेर भनिरहेको छ अब माथि त जाने इमेजिनरी एक्सिस काट्छ कि काट्दैन भन्दा काट्छ भन्ने थाहा पायौं कतिमा काट्छ भन्दा 1.41 मा काट्छ भन्यो भनेपछि अब एउटा रुट लोकस चाहिँ माथि 1.41 मा काटिएर एसिम्प्टोटसँग प्यारलल हुँदै गयो इन्फाइनाइटतिर गयो ल हेर अर्को रुट पनि 1.41 मा काटिएर यो उ सँगै तल गयो एंगल अफ एसिम्प्टोट सँगै तल गयो भनिसकेपछि दिस वान इज योर रुट लोकस नम्बर 1 जुन माथि गएको छ दिस वान इज योर रुट लोकस नम्बर 1 जुन तल गएको छ दिस वान इज योर रुट लोकस नम्बर 2 भनेर भन्यो है हामीसँग रुट लोकस कतिवटा हुन्छ जतिवटा पोल जेरो जुन धेरै छ त्यतिवटा हुन्छ भन्ने कुरो भएको छ हामीसँग पोल 3टा छ त्यही भएर रुट लोकस पनि 3टा हुन्छ मैले त यहाँ 2टा मात्रै बनाएको छु भनेसिन अर्को रुट लोकस कता गयो भन्ने कुरो छ अर्को रुट लोकस भनेको हाम्रो -2 देखि -इन्फिनिटी पर्छ भनेर भने हैन -2 देखि -इन्फिनिटी तिर जाँदा असिम्प्टोटले हामीलाई डोर्याउनु परेन असिम्प्टोट भनेको त मैले यहाँ डट डट बनाइरहेको छु नि त यो लेफ्टतिर भनिसकेपछि -2 बाट -इन्फिनिटी तिर गयो अर्को रुट लोकस भनेको पोलबाट स्टार्ट भएर जेरोज खोज्दै इन्फिनिटीतिर गयो यहाँ एसिम्प्टोटको माथि माथि अब यो प्यारलल भन्ने पनि भन छोइएको छ भन्ने पनि भन यसले नै हामीलाई गाइड गरेको छ 180 डिग्रीमा चाहिँ हामी लेफ्टतिर -2 देखि -इन्फिनिटी सँग रुट लोकस पर्छ भने हैन त भनेपछि लेफ्टको भाग जति सबै दिस वान इज रुट लोकस नम्बर 3 किनभने हामीलाई यही पोइन्टतिर आइज भनेर असिम्प्टोटले चाहिँ डोर्याएको छ हैन भनेपछि हामी त्यतै जानु पर्यो भनेपछि दिस इज योर रुट लोकस है र मैले जुनमा यहाँ 1 2 3 भनेर जता जता रातो लागेको छु दिस लाइन अथवा दिस पोइन्ट शुड बी इन बोल्ड तिमीले कलमले गर्दा अथवा पेन्सिलले गर्दा अथवा पेनले गर्दा यो लाइन चाहिँ अलि डबल के भन्छ बोल्ड बनाउनु पर्ने हुन्छ यो दुईटामा के अलि बोल्ड गर्दिनु यस्तो एन्ड एरो इज इम्पोर्टेन्ट ल यो पनि बोल्ड है अब 1 2 3 जुनलाई लेखिदिए पनि भयो यो त नामै त हो हैन यो हो एउटा तलतिर गएको एरो अर्को माथितिर गएको एरो अनि त्यहाँ 0.42 तिर गएको एरो यस्तो छ नि यहाँ त्यहाँ अब म जुम गर्दिए यहाँ यो पोइन्टलाई हैन यहाँ यस्तो छ नि भनेपछि एउटा एरो भनेको यता गइराछ राइटतिर अर्को एरो भनेको यतातिर आइराछ 0.42 पुगेसिन चाहिँ यसरी यिनीहरु के भएको छ एउटा माथि गएको छ अर्को तल गएको छ भनेपछि दिस इज योर रुट लोकस त्यहाँ पनि त्यस्तो बनाउनु पर्यो तिमीहरुले ल यो सिम्पल क्वेशन सकिएको छ यसमा कसैलाई प्रब्लम छ भने एकदम दिल खोलेर सोध्दा हुन्छ है अब मैले धेरै बोल्न पर्दैन जति बोल्नु बोलिसके सर हजुर सुरुमा पोल कुन हुन्छ निकाल्दाखेरि चाहिँ ओपन लुपको डिनोमिनेटरलाई 0 गर्ने हो सर हजुर एकदम जीएस एचएस को तलपट्टिकोलाई ट्रान्सफर फंक्शनको हैन है जीएस एचएस को डिनोमिनेटरलाई 0 गर्देऊ जति भ्यालु आउँछ त्यसले पोल दिन्छ जीएस एचएस को माथिलाई 0 गर्देऊ त्यसले 0 दिन्छ ए भाइ अरु सोधा पछि बुझेन भन्न पाउँदैन फेरि अहिले सोधिहाल सर अनि यो एस को भ्यालु निकाल्दा दुईटै भ्यालिड आयो भने के हुन्छ दुईटै भ्यालिड आयो भने दुईटा पर्छ है कस्तो केसमा त्यस्तो हुन्छ भने आउँछ त पनि आउँछ नाति है त्यस्ता क्वेशन नै हामी गर्छौं त्यही बेला भन्दिन्छु म दुईटा नि आउन सक्छ दुईटा हैन तीनटा नि आउन सक्छ है अरु ओके अरुलाई प्रब्लम छैन भने अब बल्ल हामी इक्जाममा आको क्वेशन चाहिँ गर्छौं हाम्रो कन्सेप्ट डेभलप भइसकेको छ अब मलाई यो क्वेशन भनेको लास्ट टाइमै आएको जस्तो लाग्छ 2066 मा 73 सहित र लास्ट टाइम पनि आएको छ है तिम्रो सेकेन्ड इयरको हो कि थर्ड इयरको लागि आएको छ यो बुक भनेको पहिले उ गरेको भएर मैले त्यो हाल्दिन पाएको छैन अब थर्ड एडिसनमा हाल्दिन्छु है यो त फर्स्ट एडिसन हो सेकेन्ड एडिसनमा नि आइसकेको थियो यो क्वेशन यो धेरै जोटी आएको छ यसले कन्सेप्ट सबै क्लियर गर्छ भन्ने बुझ्यो के
भनेपछि ध्यान दिएर हेर है, यो क्वेसन चाहिँ अब हामी हेर्छौँ। यहाँ एङ्गल अफ डिपार्चर र एङ्गल अफ एपर्चरको कन्सेप्ट पनि आउँछ। ल ध्यान दिएर हेर, अब 53 भएको छ, भ्याइन्छ होला, भ्याइएन भने फेरि टेन्सन हुन्छ। ल ओके, ध्यान दिएर सुन है। फर युनिटी फिडब्याक सिस्टम, यो 4-5 चोटि आइसकेको क्वेसन हो कि। अब यसको ठाउँमा भ्यालु चेन्ज गरेर त कतिचोटि आछ कतिचोटि आछ। एस स्क्वायर प्लस 6s प्लस 25 भनेको छ, त्यसमा त अब जति हालिदिए नि पाइयो नि त। एस स्क्वायर प्लस 9s प्लस 36 हालिदिए नि भयो। त्यसरी त कति आछ भनेपछि अब आफै बुझ्न सक्छौ तिमीहरूले हाउ इम्पोर्टेन्ट दिस क्वेसन इज है। धेरैचोटि आइसकेको छ। फर युनिटी फिडब्याक सिस्टम भनेको एचएस इक्वल टु 1, द ओपन लुप ट्रान्सफर फंक्सन जीएस इक्वल टु यति, स्केच रुट लोकस एट व्हाट भ्यालु अफ के सिस्टम बिकम्स स्टेबल। यो त हामीलाई आरएच क्राइटेरियाले दिइहाल्छ, ठुलो कुरो भएन। एट दिस पोइन्ट डिटरमाइन द फ्रिक्वेन्सी अफ ओसिलेसन, त्यो अक्सिलरी इक्वेसनले दिन्छ। त्यो भनेको जता इमेजिनरी एक्सिसमा काट्छ त्यही पोइन्टै भइहाल्छ है, त्यो पनि हामीलाई थाहा छ। एन्ड फाइन्ड डोमिनेन्ट पोल व्हेन जीटा इक्वल टु 0.5 भनेको छ। यसलाई अहिले छोड्दियो, यसलाई लास्ट च्याप्टरले भन्छ है, च्याप्टर 7 डिजाइन गर्ने बेला भन्छ, अथवा कसरी आउँछ भन्ने कुरा म भनिदिइहाल्छु, यो पनि ठुलो कुरो छैन है। ल ओके, भनेपछि अहिले हाम्रो टार्गेट भनेको क्वेसन नम्बर 1, 2, 3 लाई हो हैन। 4 भनेको म भ्याएँ भने भनिदिन्छु, भ्याइन भने पनि अर्को लान्छ भनिदिउँला है। नभए च्याप्टर 7 मा यो चिज नभई त काम गर्नै सकिँदैन है, त्यतिकै पनि आउँछ। ल ओके, ध्यान दिएर हेर, बुझेन भने सोधिएला है, म अलि फास्टै जान्छु यसमा चाहिँ। स्टेप 1, फाइन्ड ओपन लुप पोल्स एन्ड प्लट इट अन ग्राफ। हामीसँग जेरोज छैन, पोल्स भनेको एउटा जेरोजमा छ, डिनोमिनेटरलाई जेरोज गर्दियौ न। एस इक्वल टु 0 हुने भयो, एस इक्वल टु -2 हुने भयो। यसलाई तिमीले क्याल्कुलेटरमा हान्यो भने यसले दुईटा रुट्स दिन्छ। एस स्क्वायर प्लस 6s प्लस 25 लाई -b प्लस माइनस अंडर रुट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a गर्यौ भने पनि -3 प्लस j4 -3 j4 आउँछ। वी हैव 4 नम्बर अफ पोल्स एन्ड जेरोज नम्बर अफ 0। हामीसँग पोल 4 वटा छन्, जेरोज भनेको के छ छैन। हामीसँग दुईटा कम्प्लेक्स पोल छन्, द्याट्स वाइ ब्रेक अवे पोइन्ट आउँछ यहाँ है, किनभने पोलको लागि त अवे सरी के भने मैले के रे एंगल अफ डिपार्चर आउँछ। एंगल अफ डिपार्चर चाहिँ के हुन्छ भने कम्प्लेक्स पोलको लागि हो भनेपछि एंगल अफ डिपार्चर हामीले यहाँ निकाल्छौं है, किनभने वी हैव कम्प्लेक्स पोल। कम्प्लेक्स पोलको लागि एंगल अफ डिपार्चर, कम्प्लेक्स जेरोजको लागि एंगल अफ एपर्चर। ल हेर, पोल 4 वटा, वी नो दैट नम्बर अफ पोल्स भनेको 4 वटा, जेरोज भनेको 0 वटा, पोल भनेको 4 वटा धेरै छ, द्याट्स वाइ नम्बर अफ रुट लोकस भनेको 4 वटा है। रुट लोकस लाइज बिट्विन 0 to -2 भनेको छ है। अब यहाँ ध्यान दिएर हेर ल एकचोटी, यहाँ एउटा यो त फाइनल एन्सर हो, यो बनेको छ, एउटा जेरोजमा छ, यहाँ छ मैले बनाएको छु, अर्को भनेको इमेजिनरी यहाँ छ, अर्को भनेको इमेजिनरी यहाँ छ हैन, अर्को भनेको कता छ भन्दा -2 मा छ। यहाँ ध्यान दिएर हेर है, मैले क्रस गरिदिएको छु यही फिगरमा। मसँग 4 वटा पोल छ, 4 वटा मैले प्लट गरेँ। मेरो दाहिनेतिर अड नम्बर अफ पोल जेरोज पर्न पर्यो भनिसकेपछि म कहाँनेर बस्दा मेरो दाहिनेतिर अड नम्बर अफ पोल जेरोज हुन्छ भन्दा अब्भियसली 0 र -2 को बीचमा बस्दा मेरो दाहिनेतिर एउटा पोल पर्छ भनिसकेपछि माइ रुट लोकस लाइज इन बिट्विन 0 to -2, किनभने मेरो दाहिनेतिर एउटा पोल छ, एउटा भनेको अड हो। अब म -2 र -3 को बीचमा बस्छु है, यतातिर -2 र -3 को बीचमा बसे भने मेरो दाहिनेतिर दुईटा छन्, दुईटा भनेको इभन हो, परेन। म 3 भन्दा यतापट्टि बस्छु है, 3 बाट यतापट्टि बसे भने मेरो राइटतिर 4 वटा छ, यो माथिको नि त हेर्न पर्यो नि, यो सबै हेर्न पर्यो नि राइटतिर छ भनेपछि 4 वटा परे भनेपछि मेरो अब जता लेफ्टतिर गए पनि राइटतिर 4 वटै पर्छन्। 4 वटा भनेको इभन हो, अड कहीँ पनि परेन, द्याट्स वाइ माइ रुट लोकस लाइज ओन्ली इन बिट्विन 0 देखि -2, 0 to -2, किनभने रुट लोकस त्यो बीचबाट बसेर हेर्दा मात्रै अड नम्बर अफ पोल जेरो छ भन्ने चाहिँ हामीले थाहा पायौं। द्याट्स वाइ रुट लोकस लाइज इन बिट्विन 0 to -2। ल यसमा केही प्रब्लम छ भने सोधिएला यसमा नि। छ भने सोधिएला है, म तिमीलाई टाइम दिइरा हुन्छु। ल मेरो राइटमा 0 र -2 को बीचमा बस्दा अड नम्बर अफ पोल जेरो छ, अड नम्बर अफ भनेको एउटा छ, त्यो भएर मेरो रुट लोकस त्यहाँ पर्यो। नाउ सेन्ट्रोइड अफ एसिम्प्टोट्स, सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको सिग्मा ए, यो सिग्मा हो है। सिग्मा ए भनेको सम अफ पोल्स माइनस सम अफ जेरोस डिवाइड बाइ p - z। सम अफ पोल्स भनेको यो यहाँ पोल समहरुलाई जोडिरा छ नि त, हेर त माथि जेरोस त छँदै छैन, जेरोस त छँदै छैन भन्छ -0 भयो। सो त पोलहरु एउटा 0 मा छ, अर्को -2 मा छ, अर्को -3 + j4 मा छ, अर्को -3 - j4 मा छ भन्छ पोलहरु जोडिरा छ। तल नम्बर अफ पोल माइनस नम्बर अफ जेरोस 4 - 0 गर्दा मेरो सेन्ट्रोइड अफ एसिम्प्टोट -2 आयो। -2 भनेको मेरो सेन्ट्रोइड अफ एसिम्प्टोट। द्याट्स वाइ -2 बाट मैले अब एंगल खिच्ने हो, मैले -2 बाट एंगल खिच्छु भनेर पनि भनेको छ। अब कतिवटा एसिम्प्टोट छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। नम्बर अफ एसिम्प्टोट भनेको p - z, 4 वटा पोल 0 0, 4 वटा रुट लोकस बन्छ।
एंगल अफ एसिम्प्टोट 2m + 1 टाइम्स 180 डिवाइड बाई p - z भनेको एउटा 0 राख्दा 45 डिग्री आयो, 135 डिग्री आयो, 225 डिग्री आयो, 315 डिग्री आयो. All these angles are in anti-clockwise direction. र यो रियल एक्सिसबाट पोजिटिभ रियल एक्सिसबाट यसरी हामीले बनाउँछौँ. एउटा 45 डिग्री भनेको यतापट्टि जान्छ, अर्को 135 डिग्री भनेको यसैको मिरर हुन परिहाल्यो हैन के हो. अर्को 135 भनेको यस्तो हुन्छ है, यो यतातिर जान्छ 135 भनेको, 225 भनेको यसको मिरर हुन्छ, अनि 315 भनेको यसको मिरर हुन्छ. ट्याक्कै यस्तो हुने भयो के. ल हेर न, यो भनेको 45 डिग्रीको, त्यो भनेको 135 डिग्रीको, यो यस्तो भन्यो भने 225 डिग्रीको, यो भनेको 315 डिग्रीको. अब सर यो 315 डिग्री कसरी क्याल्कुलेटर के अरे प्रोटेक्टरले नाप्ने भन्छ होला. अब त्यो तिमीहरूको लेभलले भन्ने हैन. यदि 315 नाप्न जान्दैन भने यताबाट आइदियो नि त भने, यताबाट 45 डिग्री भनेको उताको 315 त हो नि हैन, यताको 135 भनेको उताको 225 त हो नि. भनेपछि त्यो अब कसरी प्लट गर्छौ इट्स अप टु यु है. अब 315 डिग्री त प्रोटेक्टरले मिल्दैन भन्यो भने एन्टी क्लकवाइज 315 पो मिल्दैन, क्लकवाइज 45 त मिल्छ नि त. त्यो भन्न खोजेको. हामीलाई लाइन चाहिएको हो नि त, हामीलाई एंगल सेंगल एरो सेरो अहिले मतलब छैन. भनेपछि चारवटा लाइनहरू यस्तो बन्यो है. अथवा सिमेट्रिकल आउँछ के, माथिको आउँछ भनेपछि तलको आँखा चिम्लेर तान्दिए पनि हुन्छ, माथि जस्तो हुन्छ तल त्यस्तै हुन्छ भनेपछि त्यही बन्न परेन, अब्भियसली पर्यो. त्यही भएर चारवटा भयो. र यो एंगल चारवटा भनेको कहाँबाट खिच्न पर्यो, सेन्ट्रोइडबाट खिच्न पर्यो. भनेको सेन्ट्रोइड हाम्रो कति नम्बर पोइन्टमा आएको थियो भन्देऊ त, -2. मा तिमीले हेर्यौ भने मैले -2 बाट चारवटा एंगल बनाइदिएको छु. एउटा 45, अर्को 135, अर्को 225, अर्को 315. उताको 315 भनेको यताको 45 हो भनेर पनि देखाइदिएको छु. हेर त, किनभने 315 डिग्री बनाउन झ्याउ हुन्छ भनेर के है. उताको 315 भनेको यताको 45. मलाई लाइनै त चाहियो, डटेड लाइन, अरु त मतलब छैन भनिसकेपछि त्यो कुरो पनि भयो, तिमीले त्यो बनाउँछौ. अर्को भनेको एंगल अफ डिपार्चर. ल हेर है, यो चाहिँ हामीले अहिले गरेनौँ, यसलाई ध्यान देऊ. यसले पनि मिठो, यसको पनि मिठो कन्सेप्ट जान्नुपर्छ है. एंगल अफ डिपार्चर फर कम्प्लेक्स पोल भनेर भनेको छ. कम्प्लेक्स पोल छ नि त मसँग अहिले. दिस वान इज पी, दिस वान इज क्यू. हेर है, अब माथि जस्तो बन्छ तल त्यस्तै बन्छ, त्यो हामीलाई थाहा छ. भनेपछि हामीले एउटा गर्छौँ, अर्को भनेको त रुलै हो, सिमेट्रिकल हुन्छ भनेपछि एउटा गरेपछि त्यही चाहिँ दुईचोटि किन गर्नु पर्यो भन्ने कुरो हुन्छ हैन. अब ध्यान दिएर हेर, म यहाँ तिमीहरूलाई सिकाउँछु. एउटा पोल यहाँ छ, अर्को पोल यहाँ छ, मैले क्रस गरेको ठाउँमा छ है. अर्को पोल भनेको पी इटसेल्फ भइहाल्यो, क्यू भनेको तलपट्टि छ है. अब एंगल अफ डिपार्चर निकाल्ने बेलामा 180 डिग्री माइनस, म अहिले माथिको पोलमा छु है, म पीमा छु, पीमा छु भन्ने सम्झे है आफूलाई. तिमी पीमा छौ भनिसकेपछि 180 डिग्री माइनस अरु पोलहरूले त्यो पोलमा बनाएको एंगलको सम. बुझ्यो नि. अरु पोलहरूले भनेको कोले, यहाँ 0 ले, -2 ले र क्यूब ले, बाँकी तीनटा पोलले त्यो पोलमा कति एंगल बनाएको छ निकाल्न पर्यो. ल हेर है, त्यो भनेको पहिला म यो ओरिजिन वालाको निकाल्छु. ल हेर, यो एंगल चाहियो कि मलाई. यो मैले यहाँ बनाइरहेको छु नि, यो पोलले पीमा कति एंगल बनाएको छ र एंगल सुड बी विथ रेस्पेक्ट टु पोजिटिभ एक्सिस भनेर भनेको छ. पोजिटिभ एक्सिसबाट बनाउने भनेको एन्टी क्लकवाइजको डाइरेक्सन भनेको त त्यो हो नि त हो. मैले त्यहाँ बनाइरहेको छु. अब यसको एंगल निकाल्न पर्यो. अब यो यसको एंगल निकाल्दा तिमीहरूले कसैले प्रोटेक्टरले युज गर्छ, तर प्रोटेक्टर युज गर्ने हैन कि, हामी त इन्जिनियर हो नि त, हामीलाई त एक्ज्याक्ट भ्यालु चाहिन्छ नि त. भनिसकेपछि यो त म्याथमेटिक्स लगाइदिने भन्ने आइहाल्छ नि, के ठुलो कुरो छ र भनिसकेपछि अब हामीले यसलाई चाहिँ म्याथमेटिक्स लाएर गरिदिन्छौँ, भनेको ट्रिगोनोमेट्रिक लाएर गरिदिन्छौँ. यति भनेको 90, यति त 90 हुन्छ. ध्यान दिएर सुन है, बाँकी यति एंगल भनेको के हुन्छ, tan को फर्ममा भन्देऊ. tan इन्भर्स p by b हुन परेन. p भनेको यो कति छ, 3 छ, b भनेको यो कति छ, 4 छ नि हैन र. यदि त्यो एंगल तिमीले यो एंगल निकाल्न पर्यो भने 90 त यताको छँदैछ, यति एंगल निकाल्न पर्यो भने tan इन्भर्स 3/4 गर्ने हैन र. किनभने यहाँ हेर न, यहाँ यो लाइनहरु हेर न, x एक्सिस चाहिँ 3 छ, y एक्सिस चाहिँ 4 छ, -3 + j4 त हो नि यो कम्प्लेक्स पोल. भनेपछि यो टोटल एंगल भनेको त 90 + tan इन्भर्स 3/4 हुँदो रहेछ नि त यति एंगल. भनेपछि यो ओरिजिनको एंगलले माथिको कम्प्लेक्स पोललाई tan इन्भर्स 3/4 + 90 डिग्री बनाएको छ. ल हेर, कसैलाई के प्रब्लम छ यो अहिले मैले भनेको चीजमा. ओरिजिनको पोलले माथिको कम्प्लेक्स पोलमा 90 + tan इन्भर्स 3/4 बनाएको छ. एनी प्रब्लम? महेश बन्जाडे बुझिरहेछ है. ल गुड.
भनेपछि एउटा पोलले त्यति बनाएको छ। अब यसलाई मैले मेट दिएँ है, अब यहाँ मलाई गाह्रो हुन्छ फेरि। ल यसलाई मैले मेट दिएँ, त्यो सम्झिरहने तिमीहरूले, ठिक छ। मैले यहाँ लेखिदिएको छु। ल एउटा पोलले 90 डिग्री प्लस tan इन्भर्स 3/4 भनेको 126.87 डिग्री बनाइरहेको छ। प्रोटेक्टरबाट हान्यो भने यो 126 यस्तो एक्ज्याक्ट त कहाँ हुन्छ त नि, त्यही भएर मैले त एक्ज्याक्टै लेखिदिएको हो कि। प्रोटेक्टरबाट नगर, यो आफैले यसरी नै म्याथमेटिक्स गर्नुपर्छ है। इन्जिनियरले एङ्गल त्यस्तो उ गर्नु हुँदैन। अब तिमीहरूले मलाई भन्न पर्यो, ल यो एङ्गलले माथि पीमा कति बनाएको छ यो पोलले, ल भन। यो -2 को पोलले माथि पीमा एङ्गल यति एङ्गल के यति यति यहाँ मैले देखाइदिन्छु, यति एङ्गल भनेको कति बनाएको छ ल भन्न सक्छ मलाई कसैले? ल यो एङ्गल भन। पहिले यहाँ राइट एङ्गल ट्रायङ्गल बनाऊ। ल राइट एङ्गल ट्रायङ्गल बनाउनलाई माथि यस्तो गर भनेपछि ल भन त अब कसै एकजनाले भनिदिए हुन्छ मलाई। -sin इन्भर्स 4/1। ल ठिक छ, साइनमा तिमी गयौ होइन, साइनमा गए पनि भो, यताबाट निकाल्यो होइन तिमीले। ल 180 माइनस पकाए साइन भनेको p/h, p भनेको कति भन्यौ रे? साइन इन्भर्स 1/4 भने कि 4/1 भने? साइन इन्भर्स 4 मात्रै होला है राजा। हाइपोटेन्युस हुन्छ, हाइपोटेन्युस हुन्छ कसरी हुन्छ होला? सो tan इन्भर्स त्यही त, त्यही माथि यो त हाइपोटेनियस हुन्छ राजा, तिमी साइनमा त जानै मिल्दैन है। हाइपोटेनियसको फेरि पाइथागोरस थ्योरम लाउनु पर्छ। ल त्यो बिग्रियो तिम्रो साथीले भनेको। अरु tan इन्भर्स 1/4 प्लस 90। हो गुड, कल्यो भन्दै थियो 90 छँदैछ होइन, 90 भन्दा ठुलो छ, त्यो त आँखैले पनि देखाएको छ। प्लस tan इन्भर्स p/b गर्नु पर्यो। p/b भनेको p भनेको परपेन्डिकुलर भनेको अब टाउको घुमाउनु पर्यो है तिमीहरूले, हल्का यसरी गर्नु पर्यो। p भनेको 1 छ, b भनेको बेस भनेको कति हुनु पर्यो? 4 हुने भयो। भनेपछि 90 प्लस tan इन्भर्स 1/4 इज योर θ2। θ2 भन्दैछु छु, 90 प्लस tan इन्भर्स 1/4 इज योर θ2। द्याट इज θ2 भनेको त्यो -2 ले बनाएको, θ1 भनेको ओरिजिनले बनाएको। त्यस्तै अर्को पोल पनि छ कि छैन हेरौँ। अर्को पोल भनेको क्यूमा छ। यो क्यूले p लाई कति एङ्गल बनाएको छ? यो त आँखा चिम्लेर भन्न सकिन्छ। यो त यही त हो नि, पोजिटिभ एक्सिसतिर एन्टी क्लकवाइज डिरेक्सन हेर्ने हो भनेपछि क्यूले p लाई बनाएको एङ्गल त यो हो नि त। क्यूबाट p मा बनेको एङ्गल त यो हो। भन्छन् कति भयो क्यूबाट p मा बनाएको एङ्गल? 90। 90। त्यो त एउटै एक्सिसमा कम्प्लेक्स उ त हुने, तिनीहरू कन्जुगेट त हुने। भनेपछि ल हेर, ल θ3 भनेको तल्लो कम्प्लेक्स पोलले माथिल्लो कम्प्लेक्स पोललाई 90 डिग्री बनाएको छ भनेपछि नाउ वी हैव फर्मुला। हामीसँग जेरो छैन भनेपछि नाउ वी हैव फर्मुला 180 डिग्री माइनस अरु पोलहरूले त्यो पोलमा बनाएको एङ्गलहरूको सम भनेपछि 126 प्लस 104 प्लस 90 गर्यो। त्यसो गर्दा अनि प्लस अरु जिरोहरूले त्यो पोलमा बनाएको एङ्गलको सम हो, जेरो छैन। भयो भने निकाल्नलाई अब गाह्रै भएन, यसरी नै हो निकाल्ने। द्याट्स वाइ फाइडी भनेको -140.90, त्यो भनेको अलमोस्ट -141 है, त्यो भनेको -141। ओके, भनेपछि दिस इज द एङ्गल अफ डिपार्चर फर अप्पर कम्प्लेक्स पोल P। माथिको कम्प्लेक्स पोलको लागि एङ्गल अफ डिपार्चर भनेको -141। अब यसलाई हामीले प्लट गर्नु पर्यो। मैले तिमीहरूलाई भनेको छु, मैले सबै एङ्गलहरू एन्टी क्लकवाइज हेरिरहेको छु भनिसकेपछि -141 डिग्री बनाउनलाई मैले के गर्नु पर्यो भनिसकेपछि -141, यहाँ त माइनस आएको छ नि त, 141 भएको भए पो एन्टी क्लकवाइज 141, -141 एन्टी क्लकवाइज बना भनेको 141 क्लकवाइज बना भने त हो नि। -141 एन्टी क्लकवाइज बना भनेको 141 क्लकवाइज बना भने हो। माइनसको मिनिङ त्यो हो हैन। हामीले पोजिटिभ एन्टी क्लकवाइजलाई पोजिटिभ लेख्छौँ अनि उलाई नेगेटिभ लेख्छौँ क्लकवाइजलाई, भनेपछि यहाँ नेगेटिभ 141 आएपछि क्लकवाइज बनाउनु पर्यो हैन। ध्यान दिएर सुन, द्याट्स वाइ -141 भनेको मेरो यी क्लकवाइज घुमाइदिएको छु है मैले। यी -141 भनेको क्लकवाइज घुमाइदिएको छु। ल हेर, -141 भनेको क्लकवाइज घुमेको छ है। -141 डिग्रीमा मैले यहाँबाट एउटा लाइन तानेको छु। यी -141 डिग्रीमा यहाँबाट लाइन तानेको छु। यदि p को लागि -141 भने यो त दुईटा त मिरर हुन्छ, यो त सिमेट्रिकल हुन्छ भनेको हैन। एउटा यस्तो आउँछ भने अर्को +141 आउनु पर्यो नि, अर्को भनेको त्यस्तै आउनु पर्यो, यो त सिमेट्रिकल हुन्छ। माथिको -141 हुन्छ भने तलको +141 हुनु पर्यो
भनेपछि तल्लो कम्प्लेक्स पोलको लागि चाहिँ प्लस 141 यस्तो लाइन यहाँ खिचिदिन्छौ। ल हेर त यहाँ खिचिरहेछ यो लाइन है, यो बनाइरहेछ। द्याट्स वाइ ल माइनस 141 र प्लस 141 यसरी तिमीले बनाउँछौ भन्ने कुरो पनि यहाँ भनेको छ। ओके, यो कुरो पनि भयो। अब दुईटै कम्प्लेक्स पोलको लागि गरियो, दुईटै उ गरियो है। अब ब्रेक अवे पोइन्ट निकाल्नु पर्यो। अब यहाँ त मैले सिधै ब्रेक अवे पोइन्ट भनिदिएको छु नि त, यहाँ त ब्रेक पोइन्ट भन्नुपर्ने। किन अवे भने भन्दा ल हेर त मेरो रुट लोकस भनेको त 0 र -2 को बिचमा मात्रै परेको छ नि त। 0 र -2 को बिच भनेको के हो? दुईटा पोलको बिच हो। दुईटा पोल भनेको के हो? ब्रेक अवे हैन। दुईटा पोलको बिचमा पर्नु भनेको ब्रेक अवे हो। द्याट्स वाइ मैले सिधै ब्रेक अवे पोइन्ट भन्दिएँ। सिधै मैले के भन्दिएँ? ब्रेक अवे पोइन्ट भनेर भन्दिएँ। ल हेर भनेपछि त्यसको लागि त क्यारेक्टरिस्टिक इक्वेसन चाहियो, किनभने dk/ds = 0 गर्यो भने यो ब्रेक अवे पोइन्ट आउँछ। भनेपछि केही बोल्नु खोज्दै हो कसैले? छैन है। भनेपछि क्यारेक्टरिस्टिक इक्वेसनलाई 0 बनाऊ। क्यारेक्टरिस्टिक GSHS दिइरहेछ, यो आयो, यसलाई यो आयो, के को फर्ममा लेख्ने हो? किनभने dk/ds = 0 गर्ने हो। के भनेको नेगेटिभ s4 + 8s³ + 37s² + 50s = 0 जस्तो आयो। भनेपछि dk/ds = 0 गर हैन। यो भनेको -4s³। अब यसलाई त गर्न सक्छ नि त। यसको डेरिभेटिभ भनेको 4s³, यसको भनेको 8 3 24, यो भनेको 74, यो भनेको 50। यो त निकाल्न सक्छ। जस्ट उ गर्दिन त हो नि, डेरिभेटिभ त के सिकाउनु तिमीहरूलाई हैन। भनेपछि = 0, 2s³ + 12s² + 37s + 25 = 0 आयो युजिङ क्याल्कुलेटर। हामीलाई तीनटा भ्यालु आउँछ है। अहिले तिम्रो निराजन धौरालीले हो कि भ्यालु कति भ्यालिड हुन सक्छ कि सक्दैन भने त यसमा हेरौँ। s1 भनेको एउटा -0.89 आयो क्याल्कुलेटर हान्दा। -0.89 भनेको हाम्रो 0 र -2 को बिचमा छ भन त। 0 र -2 को बिचमा छ कि छैन? यो छ, भ्यालिड। हाम्रो रुट लोकस त 0 र -2 को बिचमा पर्ने हो नि त। 0 र -2 को बिचमा परेछ भने दिस वान इज भ्यालिड है। अर्को हेरौँ। अब यहाँ नेक्स्ट पेज गयो है। यो झ्याउ हुन्छ फेरि अर्को पेजमा बसिन। के भयो? नेक्स्ट पेजमा जाउँ है। अर्को भनेको एउटा भनेको 0.89 थियो, त्यो भ्यालिड हो। अर्को भनेको -2.55 + j 2.7222 आयो। यो भनेको इनभ्यालिड, किनभने हाम्रो रुट लोकस भनेको त 0 देखि -2 मा मात्रै पर्ने हो नि त। 0 देखि -2, यो त -2 भन्दा ठुलो हो नि त। हेर न, यो त -2 भन्दा ठुलो छ। भनेपछि यहाँ पर्छ भनेर त हाम्रो क्वेसनले भनेको छैन। 0 र -2 को बिचमा मात्रै पर्ने हो। द्याट्स वाइ 2 3 इज इनभ्यालिड है। यो चाहिँ इनभ्यालिड भयो। अब हाम्रो रुट लोकसले इमेजिनरी एक्सिसमा काट्छ कि काट्दैन भनेर विचार गर्नु पर्यो। त्यसको लागि जिओमेगा क्रसिङको लागि आरएच क्राइटेरिया लाउनु पर्यो। ल हेर त आरएच क्राइटेरिया लाउँ है त। क्यारेक्टरिस्टिक इक्वेसन भनेको यो अब यसलाई यो 1 भयो, 37 भयो, के भयो, यतापट्टि 8 र 50 भयो। एउटा छोडेर लेख्छौँ। 850 0 भयो। अब b1 को भ्यालु निकाल्दा -1/8 यो दुईटाको डिटर्मिनेन्ट हैन। अनि k0 राख्छौँ। b2 को निकाल्दा चाहिँ यतापट्टि यो k0 निकाल्छौँ। ल भनिसकेपछि b1 भनेको 30.75, b2 भनेको के। अब अझै हेर, अझै काम गर्नुपर्ने छ कि? अझै काम गर्नुपर्ने रहेछ। यहाँसम्म मात्रै हामीले काम सकेका छौँ। भनिसकेपछि c1 पनि निकाल्नु पर्यो। d1 भनेको त कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ, के हुन्छ भनेपछि c1 भनेको के हो? -1/3 30.75 अनि यसको डिटर्मिनेन्ट 8 30.75 र 50k को डिटर्मिनेन्ट भनेको 1537.5 - 8k / 30.75 आएको छ। अन्तिम भ्यालु भनेको कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन जुन 0 हुनै सक्दैन। किन 0 हुँदैन भने हामी मार्जिनल स्टेबिलिटीको कुरा गरिरहेका छौँ। k = 0 भयो भने त अनस्टेबल हुन्छ। द्याट्स वाइ c1 को भ्यालु यो र तिम्रो फाइनल आरएच रे यस्तो आयो। फाइनल आरएच रे यस्तो आइसकेपछि इमेजिनरी एक्सिसमा काट्नको लागि त कुनै एउटा रो 0 हुनु पर्यो। त्यसको लागि सम्भावना भनेको यसको मात्रै छ, रो 0 हुने। भनेपछि यो = 0 गर्नु पर्यो। यो = 0 गर्दा के को भ्यालु 192.18 आइरहेको छ, 192.18 आएको छ है। अब हामीलाई चाहिएको त यसको भ्यालु हो। भनेपछि अक्सिलरी इक्वेसनलाई तिमीले के गर्नु पर्यो? त्यो भन्दा माथिको भनेको यो हैन, 30.75 s² + k, किनभने यहाँ s² छ नि त। 30.75 s² प्लस एक स्टेप छोडेर k = 0 हैन। अब के को भ्यालु हाल्दियौ? 192.18 हाल्दियौ। 192.18 हाल्दियौ भने ठिक छ, खै कता गयो? 192.18 हाल्दियौ भने
ल त्यसको भ्यालु भनेको यो आयो, यसको भ्यालु भनेको प्लस माइनस जे 2.5 आयो भनेपछि यसको भ्यालु प्लस माइनस जे 2.5 आयो भनेपछि रुट लोकसले काट्छ इमेजिनरी एक्सिसमा भन्ने थाहा भयो। किनभने जे 2.5 छ नि त 2.5 मा गएर काट्दो रहेछ भन्ने हामीलाई थाहा भयो। द्याट्स वाइ अब हामीले रुट लोकस बनाउन सकियो। ल हेर है, अब रुट लोकस कसरी बन्छ। अब यो एकदम ध्यान दिएर हेर ल, यो जाँचमा सोध्छ पनि। अब यो कन्सेप्ट त बुझ्नु पर्यो है। अब यहाँ 4 त भएको छ, अब यसलाई मेट्नलाई म मेट्छु है, त्यसलाई एकछिन इरेज गर्छु अनि बनाम है त। यहाँ कसरी गयो भन्ने कुरो ध्यान दिएर हेर्नुपर्छ तिमीहरूले। अनि यो तिमीहरूलाई होमवर्क पनि हो फेरि, यो तिमीहरूलाई मैले यो क्लासमा गराउँदा अहिले फर्स्ट क्वेसन हो गराउन मिलेन, बाँकी क्वेसन त म तिमीहरूलाई होमवर्क दिइहाल्छु नि है। यो ग्राफमा बनाउने, यो फेरि कपीमा बनाउने होइन है, ग्राफमा बनाउनु पर्छ। र ग्राफमा बनाउँदा हुन त अहिले तँ सकेछन् भन्नलाई कसरी बनाउने भनेर। ल फर्स्ट अफ अल ल हेर है, स्टेप बाई स्टेप कसरी जान्छौँ हामी काम। सबभन्दा पहिला पोलहरू प्लट गर्ने। एउटा 0 मा छ, ल 0 मा बनाएको छ है। अर्को -2 मा छ, -2 मा सानो यसरी क्रस गर्छौ। अर्को -3 + J4 मा कम्प्लेक्स छ, यहाँ गर्यो। अर्को -3 - J4 मा छ, यहाँ गर्यो। यति त जसले पनि गर्छ, यो त ठुलो कुरै भएन हैन। अनि दोस्रो काम भनेको रुट लोकस कताबाट कता पर्छ भनेर हेर्ने हो। त्यो भनेको 0 र -2 को बीचमा पर्छ भन्ने हामीलाई थाहा भइसक्यो। तेस्रो काम सेन्ट्रोइड अफ एसिम्प्टोट निकाल्छौ। सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको -2 मा परेको छ। -2 बाट अब एंगल अफ एसिम्प्टोट निकाल्छौ। एंगल अफ एसिम्प्टोट भनेको 4 वटा आएको छ, किनभने p - z भनेको 4 - 0 भनेको 4। एउटा 45, एउटा 135, अर्को 225, अर्को 315। टक्क त्यहाँ डटेड लाइनले बनाइदिएको छौ है। त्यो डटेड लाइनले मैले अहिले हाइलाइट गरिन भनिसकेपछि अर्को काम भनेको तिमीहरूले के गर्नु पर्यो भने रुट लोकस कतिवटा पर्छ। रुट लोकस भनेको जुन धेरै छ त्यो, पोल 4 वटा छ, द्याट्स वाइ रुट लोकस तिम्रो 4 वटा बन्नेवाला छ है, 4 वटा भन्छ। अर्को काम भनेको तिमीले एंगल अफ डिपार्चर निकाल्न पर्ने हुन्छ, किनभने यो कम्प्लेक्स पोल छ। कम्प्लेक्स पोल, माथिल्लो कम्प्लेक्स पोलको लागि एंगल -141 डिग्री आयो। माइनसको मिनिङ भनेको क्लकवाइज हो, द्याट्स वाइ क्लकवाइज 141 डिग्रीमा तिमीले यो लाइन पनि खिच्देको छौ है। माथिको जस्तो हुन्छ तलको त्यस्तै हुनुपर्छ, जस्ट मिरर भनेपछि माथि -141 आछ भने तल 141 आउँछ भनेपछि माथि क्लकवाइज गर्छौ भने तल एन्टी क्लकवाइज गर्नु पर्यो। माथि -141 आउँछ भने तल +141 बनाउनु पर्यो। प्लस भनेको एन्टी क्लकवाइज हो, माइनस भनेको क्लकवाइज हो, यो कुरो पनि बुझिराख। अर्को काम भनेको तिम्रो रुट लोकस भनेको 0 र -2 को बीचमा पर्छ, दुईटा पोलको बीचमा पर्छ भनिसकेपछि तिम्रो रुट लोकसको बीचमा ब्रेक अवे पोइन्ट पर्छ। द्याट्स वाइ तिम्रो रुट लोकस भनेको ब्रेक अवे पोइन्ट भनेको कतिमा आथ्यो 0.89, एउटा मात्रै भ्यालु थियो है, भ्यालिड थियो भनिसकेपछि 0.89 मा गएर हाम्रो रुट लोकसहरु टुक्रिनु पर्छ अथवा छुट्टिनु पर्छ। कसरी छुट्टिनु पर्छ? एसिम्प्टोटले हामीलाई बाटो देखाउँछ है। यसो त्यो छुट्टिसकेपछि यता आइज भनेर एसिम्प्टोटले हामीलाई देखाइदिन्छ, त्यो पनि विचार गर्नु पर्यो। अनि सँगसँगै इमेजिनरीमा काट्छ कि काट्दैन भनेर पनि हामीले चेक गर्यौं, काट्दो रहेछ। कतिमा भन्दा 2.5 मा काट्दो रहेछ भनिसकेपछि हाम्रो रुट लोकस त इमेजिनरीलाई काटेर गइहाल्यो है। ल सुन अब फिगर कस्तो बन्यो। पहिला म एंगल अफ डिपार्चर तिरबाट जान्छु है, p बाट जान्छु। हेर यो काम गरेको छैन। एंगल अफ डिपार्चर p बाट जाँदा 141 डिग्रीमा डिपार्ट भयो भनेर भने हो नि एंगल अफ डिपार्चरले। एंगल अफ डिपार्चरले 141 डिग्रीमा डिपार्ट भयो, बाँकी कुरा एसिम्प्टोटले गर्छ भन्दै छ। एसिम्प्टोट भनेको त रुट लोकसको प्यारालल लियो भनेपछि ल हेर है, 141 डिग्री भनेको यो, -141 डिग्री भनेको यो भनेपछि म रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स टु 0। म p बाट स्टार्ट भएँ, म 0 खोज्दै जान पर्ने छ, मसँग 0 छैन, म इन्फिनिटीमै जाने हो। मलाई अब एसिम्प्टोटले डोर्याउँछ भनिसकेपछि हेर त म 141 डिग्रीमा ढल्किएँ। अब मलाई बाटो भनेको त कसले देखाउने हो? एसिम्प्टोटले देखाउने हो। एसिम्प्टोटले त माथि जाम भनेको छ नि त। हेर न, एसिम्प्टोटले यो एसिम्प्टोटले त माथि आइज भनेको छ नि, यो एसिम्प्टोटहरुले माथि आइज भनेको छ कि छैन भनिसकेपछि अब मेरो काम भनेको 141 डिग्रीमा हल्का ढल्किएँ। अब म त्यो एसिम्प्टोटलाई भेट्टाउनलाई माथितिर गएँ है। हेर यसरी 141 डिग्रीमा घटेर ढल्केर म माथिको एसिम्प्टोट हुँदै मसँगको नजिकैको एसिम्प्टोट है। एसिम्प्टोट त 4 वटा छ, जता पनि जान पाइन्छ सर भन्छौ सबैले भन्छ, तर यसको पनि रिजन छ है। ल हेर 141 डिग्रीमा ढल्किन्छु, म ढल्किसकेपछि के भयो भने यो एसिम्प्टोटले मलाई बाटो देखाएको छ, म इन्फिनिटीतिर 0 को खोजीमा हिँडेँ। दिस इज योर केस नम्बर 1, दिस इज योर रुट लोकस नम्बर 1। तल्लो केसमा मलाई 141 डिग्री प्लस 141 डिग्रीमा सुरुमा ढल्कायो। अब मलाई बाटो भनेको एसिम्प्टोटले देखाउँछ। एसिम्प्टोट भनेको तलतिर यसरी आइरहेको छ, 315 डिग्रीमा, यो 225 डिग्रीमा आइरहेको छ भनिसकेपछि यसलाई नै भेट्टाउँदै म यसरी ढल्किएर
दिस इज योर रुट लोकस नम्बर 2। माथि जस्तो छ त्यसैको मिरर हुनु पर्यो, माथिको जस्तै मिरर भएको छ। अब मेरो काम भनेको बिचमा छ, मेरो पोल भनेको 0 र -2 को बिचमा छ हैन। दुईटा पोलको बिचमा त मेरो रुट लोकस पर्छ है। मैले यसलाई डार्क गरिदिसकेँ। अब म -2 बाट स्टार्ट हुन्छु, खोज्दै जान्छु, जेरोजलाई खोज्दै जान्छु। एरो यता हो, म 0 बाट पनि आउँछ, यहाँ पनि एरो हो। ल हेर 0.89 मा हाम्रो भेट भयो। 0.89 मा भेट भइसकेपछि त मेरो लेफ्टतिर पनि 0 छैन, राइटतिर पनि 0 छैन भन्ने मैले थाहा पाएँ। 0.89 मा गएर म ब्रेक अवे हुन पर्ने छ भनेपछि म माथि जानुको विकल्प केही पनि छैन। म माथि जाँदा इमेजिनरीमा काट्छ कि काट्दैन भनेर मैले चेक गरिसकेको छु, काटेको छ भनेपछि 2.5 मा मैले काट्नुपर्छ। 2.5 मा मैले काट्नुपर्छ, काटिसकेपछि मैले एसिम्प्टोटलाई हेर्नुपर्छ। मलाई बाटो देखाउने भनेको त एसिम्प्टोटले हो भनेपछि म आँखा चिम्लेर 2.5 लाई काट्छु। पहिला पोजिटिभ 2.5 मा मैले काटेँ, सँगसँगै नेगेटिभ 2.5 मा पनि मैले काटेँ। यो त मिरर भइहाल्छ। अब मलाई बाटो देखाउने भनेको यहाँबाट कता जाने त नि भन्दा एसिम्प्टोटले डोर्याउँछ मलाई भनिसकेपछि एसिम्प्टोट मेरो नजिकैको एसिम्प्टोट भनेको यहीँ छ। अब यसले मलाई यता जाम भनेर यता पठाइदियो, तल्लोले पनि यता जाम भनेर यता पठाइदियो भनिसकेपछि दिस इज योर एसिम्प्टोट नम्बर 3 अथवा रुट लोकस नम्बर 3 एन्ड दिस इज योर रुट लोकस नम्बर 4। दिस इज अल अबाउट रुट लोकस। ल हेर यसरी तिमीले ग्राफमा चाहिँ रुट लोकस 4 वटा बनाउँछौ र मैले डार्क गरेको यहाँ रुट लोकसहरु जुन जुन छ रेडलाई रेड बनाएको यो डटेड लाइन बाहेक तिनीहरुलाई चाहिँ तिमीले बोल्ड बनाउनु पर्छ र 4 वटा एउटा दुईटा तीनटा 4 वटा भनेर देखाइदिनु पर्छ भन्ने कुरो यसले भनेको छ। यसरी हामीले चाहिँ रुट लोकसहरु चाहिँ ड्रा गर्छौं, स्केच गर्छौं भनेर भनेको छ। ल यसमा कसैलाई के प्रब्लम छ भने भन। एनी प्रब्लम विथ दिस क्वेशन? बुझ्यौ? लामा भाइ, सुनिल बुझ्यो सर। ल गुड है। अब म तिमीहरुलाई अर्को कुरो पनि भन्छु। के कुरो भन्छु भन्दा यो रुट लोकस हो है। यो रुट लोकस एक्जाममा गाह्रो किन हुन्छ भन्दा देखिरहेको क्वेशन हामीलाई एकदमै सजिलो थाहा भइहाल्छ, फ्याट्ट भइहाल्छ। तर कहिल्यै नदेखेको क्वेशन आइदियो भने हामीलाई समस्या पर्छ। किनभने कस्तो कतातिर जान्छ एकदम कन्सेप्ट क्लियर भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। तिमीहरुलाई नदेखेको क्वेशन आउने बित्तिकै यो ग्राफ बनाउन टाउको दुख्छ, कता जान्छ, कुन एसिम्प्टोट। यदि मैले भनेको चीजहरु यो ट्याक्क सम्झेको छ भने कहिले पनि प्रब्लम हुँदैन है। मैले आज भनेको चीजहरु एकदम ध्यान दिएर सुनेको छ भने प्रब्लम हुँदैन। मैले कस्ता कस्ता शब्द युज गरेको छु तिमीहरुलाई सजिलो हुन्छ भनेर। ल हेर त, डोर्याउँदै जानी, एसिम्प्टोटसँग डोर्याउँदै जानी भनेको छु है। ब्रेक अवे भनेको छु, अवे हुन्छ छुट्टिन्छ भनेर भनेको छु है। पहिला काट्छ, पहिला इमेजिनरी एक्सिसमा काट्छ अनि बल्ल एसिम्प्टोटले डोर्याउँछ भनेर पनि भनेका छु। हो यस्ता यस्ता शब्दहरु 141 डिग्रीतिर ढल्किन्छ पहिला अनि एसिम्प्टोटले डोर्याउँछ भनेको छु। भनेपछि यी शब्दहरु भनेका नेपाली भाषालाई मिठो बनाउने शब्द हुन् नि त। त्यो भएर तिमीहरुले इक्जाममा यस्ता शब्दहरु सम्झिन्छ भनेर मैले ढल्किन्छ, काट्टिन्छ हैन अनि यस्तो यस्तो हुन्छ भनेर चाहिँ भन्देको छु। यो शब्दहरु याद गरिसकेपछि अनि बल्ल तिम्रो रुट लोकस मिल्छ। र कहिले देख्दै नदेखेको क्वेशन यताउता आयो भने चाहिँ हामीलाई प्रब्लम हुन सक्छ। त्यो सबैलाई प्रब्लम हुन सक्छ। एक्चुअली ओगाटाको बुकमा चाहिँ कस्ता कस्ता रुट लोकस कतातिर जान्छ भनेर एउटा प्याटर्न बनाइदिएको छ। त्यो पनि अब फिक्स हुन्छ भन्ने त छैन। यदि कसैलाई त्यो लाग्छ भने ओगाटाको बुक हेर्न सक्छौ, होइन भने हामी गरिन्छ 6-7 वटा न्यूमेरिकलहरु गरिन्छ हैन। त्यो हेरिसकेपछि तिमीले थाहा पाउन सक्छौ है, त्यो प्रब्लम हुँदैन। ओके, दिस मच फर टुडे। र यो लास्टको क्वेशन रहेछ, यो पनि भनिदिहाले है त। अब त्यसो हो भने स्केच रुट लोकस बन्यो। एट व्हाट भ्यालु अफ के बिकम्स स्टेबल भनेको छ। के कुन उसमा स्टेबल हुन्छ भन्दा अब तिमीले आरएच एरे बनिसकेको छ। अब के ठुलो कुरो भयो त। यी आरएच एरे हुनलाई यो फर्स्ट कलम के हुनु पर्यो? फर्स्ट कलम चाहिँ पोजिटिभ हुनु पर्यो। फर्स्ट कलम पोजिटिभ कति बेला हुन्छ भन्दा यी के को भ्यालु पनि 0 भन्दा ठुलो, के को भ्यालु 192.18 भन्दा ठुलो भनेपछि 192.18 देखि पोजिटिभ इन्फिनिटी सम्म हाम्रो स्टेबल हुन्छ। यो मैले भनिदिहालेँ। किनभने यो फर्स्ट कलम पोजिटिभ हुनलाई स्टेबल हुनलाई के हुन्छ 192.18 डिग्री 192.18 देखि पोजिटिभ इन्फिनिटी सम्म मेरो भ्यालु पोजिटिभ हुन्छ। द्याट्स इट, स्टेबल हुन्छ भन्ने कुरो भयो। मार्जिनल स्टेबल कतिमा हुन्छ भनेर सोधियो भने मार्जिनली 192.18 मा हुन्छ ट्याक्कै। किनभने 192.18 भन्दा तल गयो भने अनस्टेबल, माथि गयो भने स्टेबल, ट्याक्क बीचमा मार्जिनल स्टेबल। अब फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको कति हो भन्छ। फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको इमेजिनरी एक्सिसमा जता काट्छ त्यही नै हाम्रो फ्रिक्वेन्सी अफ ओसिलेसन हो। हाम्रो 2.5 मा काटेको थियो, द्याट्स वाइ 2.5 इज आवर फ्रिक्वेन्सी अफ ओसिलेसन। अर्को के सोधेको छ? 2.5 यहाँ आइहाल्यो। अर्को भनेको डोमिनेन्ट पोल व्हेन थीटा इज इक्वल टु 0.5 भनेको छ है। यो भनेको के हो भन्ने कुरो हामीलाई लास्ट च्याप्टरले भन्छ, तै पनि म यहाँ भनिदिहालेँ है, काम सिद्ध्याइदिहाल्छु। ल हेर है,
छ के डोमिनेन्ट पोल व्हेन जीटा इक्वल टु 0.5 भनेर भनेको छ हैन। हामीले यो कसरी गर्छौं भने जीटालाई चाहिँ cos थीटा इक्वल टु जीटा भनेर हामीले यो सपोज गर्छौं हैन। यसको बारेमा म भोलि भनिदिन्छु, आज हामीसँग टाइम छैन। यहाँ अगाडिपट्टि लेखा छ के तिमीले, यहाँ मैले त स्किप गरिरहेको छु अहिले किनभने यो मलाई भ्याउनु थियो आज। यहाँ तिमीले खोज्छौ भने cos थीटा इक्वल टु 0 भनेर यहाँ जीटा भनेर लेखा छ कि हेर यहाँनिर लेखा छ है। तिमीले यहाँ कुरा गर्छौ भने यहाँनिर चाहिँ हामीले cos थीटा इक्वल टु जीटा भनेर चाहिँ सपोज गरेका छौं कि यहाँबाट आएको हो के। cos थीटा भनेको जीटा, sin थीटा भनेको √1 - जीटा स्क्वायर भनेर हामी सपोज गर्छौं हैन। त्यो कुरो जस्ट cos थीटा इक्वल टु जीटा भन्ने सम्झिएन, अहिले अरु कुरो केही पनि गर्नु परेन हैन। ल cos थीटा इक्वल टु जीटा भन्ने सम्झिसकेछिन्। अब थीटाको भ्यालु कति हुन्छ निकाल्न सक्छौ। थीटाको भ्यालु भनेको कति हुने भयो, cos इन्भर्स 0.5, cos जीटाको भ्यालु त 0.5 दिएछ क्वेशनले भनेछिन्। थीटा भनेको 60 डिग्री। अब यो 60 डिग्रीलाई तिमीले के गर्नु पर्यो भने खिच्नु पर्यो के। कहाँबाट खिच्नु पर्यो भने द डोमिनेन्ट पोल क्यान बी फाउन्ड आउट बाइ प्लटिङ दिस एंगल इन सेकेन्ड क्वाड्रेन्ट भनेर भनिदिएको छ। अब यो चाहिँ के गर्नु पर्यो भने सेकेन्ड क्वाड्रेन्टमा पर्ने गरेर तिमीले 60 डिग्रीको खिच्नु पर्यो। ल हेर त 60 डिग्रीको लाइन खिच्दा तिम्रो रुट लोकस यहाँ मैले देखाइदिएको छु कता पर्छ भनेर हेरेको छ के। ल यो हेर्यो भने 60 डिग्री यो चाहिँ यसरी खिच्छौं है। हेर त यी 60 डिग्रीमा चाहिँ यो तलबाट के यताबाट खिच्छौं। यो चाहिँ यस्तो गरेको छ है यसले, यो चाहिँ यो एंगल चाहिँ यसरी खिचेको छ भनिसकेपछि यसरी खिच्छौं भनेको यो उसमा के नेगेटिभ रियल एक्सिसको एक्रोसमा खिचेको छ भनिसकेपछि यो भनेको यस्तो 60 डिग्री भयो। रुट लोकस जहाँ काटेको छ नि मेरो यहाँ पोइन्ट ए मा काटेको छ। हेर त पोइन्ट ए मा काटेको छ भने दिस इज योर डोमिनेन्ट पोल भनेर भन्छ। यसको लोकेसन चाहिँ तिमीलाई सोधेको हो। यसको लोकेसन भनेको तिमी ग्राफ बनाउँदा त्यसको लोकेसन भनेको तिमीले थाहा पाइदिहाल्छ, ठुलो कुरो भएन। भनेपछि त्यसको लोकेसन भनेको कति आउँदो रहेछ भन्दा तिम्रो ग्राफमा हेर्यौ भने ग्राफिकल भ्यालु भनेको -0.75 प्लस j 0.76, x एक्सिस भनेको नेगेटिभ 0.75 मा, y एक्सिस भनेको 0.76 मा रहेछ। त्यो ग्राफ हेर्ने बित्तिकै थाहा हुन्छ। भनेपछि दिस इज योर डोमिनेन्ट पोल व्हेन जीटा इक्वल टु 0.5 भनेर भनेको छ। र तिमीलाई डोमिनेन्ट पोल मात्रै सोधिदियो भने पनि तिमीले अब निकाल्न सक्छ, तिमीलाई प्रब्लम हुँदैन। जता रुट लोकसलाई काट्छ त्यो 60 डिग्रीले 0.5 भनेको 60 डिग्री हो नि त। 60 डिग्रीको लाइनले रुट लोकसलाई जहाँ काट्छ द्याट इज योर डोमिनेन्ट पोल। भनेपछि मेरो पोइन्ट ए मा काट्यो, यी पोइन्ट ए मा काटेपछि मेरो रुट लोकस भनेको के भयो, पोइन्ट ए भनेको मेरो डोमिनेन्ट पोल भयो। द्याट्स वाइ यो चाहिँ अब तिमीहरूलाई इक्जाममा सोध्छ 8 देखि 10 मार्क्समा, तिमीहरूले गर्न सक्छौ होला। म तिमीहरूलाई असाइनमेन्ट क्रिएट गरिदिन्छु अहिले भ्याए भने, अहिले नभए भोलिसम्म तिमीहरूलाई टिम्समा हालिदिन्छु। यो क्वेशन यही क्वेशन पनि अनि यस्तै क्वेशन पनि दुईटा हालिदिन्छु। तिमीले त्यो दुईटा क्वेशन चाहिँ मजाले ग्राफमा बनाएर मलाई बुझाउन पर्ने हुन्छ। सबैले जसले गर्यो उसले रुट लोकस मिलायो, जसले गरेन उसले बिगार्यो, त्यो पनि ढुक्क भएर बस्छ। सर फाइनलमा एउटा ग्राफ बनाएकै पुग्छ हैन? ग्राफ त एउटै त नानु, किन हैन माथिपट्टि फेरि प्लट अ ग्राफ भनेर देखाएको थियो नि त पोललाई, अनि लास्टमा फाइनलमा एकैचोटी गर्दै हुन्छ है भनेर सोधेको। एकैचोटि गर्ने हो, सबै काम एकैचोटि एउटै हो, त्यो दुईचोटि गरिँदैन। ल भनिसकेपछि तिमीले ग्राफ बनाउँछौ। ग्राफ बनाउँदा अर्को कुरो पनि म भन्छु हैन। यो ग्राफ बनाउँदा के गर भन्दा जस्तो तिमीहरूले यो राइटतिर धेरै स्पेस राख्नु पर्दैन कि, एउटा दुईटा बक्स राखिदिए हुन्छ। किनभने राइटतिर पर्दैन, हाम्रो रुट लोकस भनेको सबै लेफ्टमा पर्ने हुन्छ। र काम गर्दा चाहिँ यो डबल बक्स बराबर 1 बनाइदेऊ है। त्यो भयो भने ग्राफ एकदम राम्रो क्लियर आउँछ के। डबल बक्स भनेको त थाहा नि त तिमीहरूलाई, दुईटा बक्स बराबर 1 मान के, 2 सेन्टिमिटरलाई 1 मान बल्ल है। बुझ्यो नि सबैले, 2 सेन्टिमिटरलाई 1 बनाएर गर, तिम्रो अड्छ के, सबै क्वेशनहरु अड्छ, नअट्ने भन्ने नै हुँदैन। र ट्याक्क बिचबाट स्टार्ट गरेर फेरि एउटै ग्राफमा तिमीहरू दुईटा गर्छ, त्यो पनि फेरि एकदम नराम्रो बानी छ है। हुन त त्यो त क्लासमा नल्याएर होला, ट्याक्क बिचमा बनाउने, किनभने सिमेट्रिकल हो नि त, माथि जति जान्छ तल त्यति जान्छ भनेपछि त ट्याक्क बिचबाट गर्नु पर्यो नि त। र राइटतिर धेरै स्पेस नराख, राख्नै पर्दैन, अलिकति राखिदिए हुन्छ एउटा दुईटा बक्स। भने डबल स्केलमा काम गर। डबल स्केलमा काम गर्दा चाहिँ ग्राफ चाहिँ के हुन्छ, राम्रो बनाउँछ। अब अर्को तिमीहरूले मलाई सोध्छ यो चाहिँ सर यो कम्पासले बनाउने हो कि फ्री ह्यान्डले बनाउने हो भनेर सोध्छ हैन। यो भनेको के हो भन्दा यो फ्री ह्यान्डै बनाऊ, कम्पासले नबनाऊ, तर हल्का यो ट्याक्क के राम्रो खालको राम्रो तरिकाले बनाऊ। त्यो कामेर त्यो लडबडाएर चाहिँ नबनाऊ, ट्याक्क यो यस्तो सेमी सर्कल जस्तो छ नि, यो आर्क जस्तो यस्तो मिठो बनाऊ है। कम्पासले बनाउने हैन, यो फ्री ह्यान्डले नै बनाउने हो। ल मैले तिमीहरूलाई भनिदिनु पर्ने चिज भनिसकेँ। अब चाहिँ तिमीहरूलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। यो क्वेशन सहित मैले अर्को क्वेशन दुईटा क्वेशन सेम यस्तै खालको क्वेशन पनि तिमीहरूलाई दिन्छु, त्यो तिमीहरूले होमवर्क बुझाउनु पर्ने हुन्छ। असाइनमेन्ट क्रिएट म अहिले गरिदिन्छु है। अहिले भनेको मतलब तिमीहरूलाई लिभ गर्ने बित्तिकै तिमीहरूले चाहिँ नेक्स्ट क्लासमा आउँदा त्यो ग्राफ सहित फोटो खिचेर पठाउनु पर्ने हुन्छ है त। बुझ्यौ सर? सर हजुर
सर एउटा सानो क्वेसन के सर, यो क्वेसनमा चाहिँ त्यो के अरे -3 को इमेजिनरी पोलबाट पनि तपाईँले रुट लोकस बनाउनु भएको, अघिल्लो क्वेसनमा चाहिँ ए मैले भनिनँ -2 त्यसो देखि गरेर। इन्फिनिटी होइन भन्न त मैले त बुझेँ, कसरी गर्नु म बुझेँ होइन, तर हामीले त्यही छुट्टै प्रक्रिया निकालेर यो -2 देखि -2 देखि 0 सम्ममा मात्रै रुट लोकस पर्छ भनेको छ नि त होइन, त्यो चाहिँ किन बनाउनु भयो भन्ने चाहिँ त्यो चाहिँ नबुझेँ मैले। बुझेन राजा, बुझेन, तिम्रो क्वेसन मलाई क्लियर भएन, फेरि अलि प्रश्नसँग भन त। सर यही क्वेसनमा हामीले -2 देखि 0 मा मात्रै रुट लोकस हुन्छ भनेको छ नि त होइन सर। हो हो। अनि तर हामीले यो -3 को इमेजिनरी पोलबाट पनि बनाएको छौँ, कसरी बनायो भने चाहिँ बुझेँ, किन बनायो भने चाहिँ बुझिनँ कि मैले। ए यो ए नाइस, ल ठिक छ है। अब मैले ल ठिक छ, हाम्रो रुट लोकस भनेको 0 र -2 को बिचमा मात्रै पर्छ भन्नुभयो सरले, तर यो कम्प्लेक्सबाट -3 बाट बनाइरहेछ सरले, यस्तो पनि हुन्छ भन्ने क्वेसन आकाश सिगदेलले गरे, थ्याङ्क यू भेरी मच है। यो त पर्दैन नि त एक हिसाबले भन्दा हो। अब यो रुलले के भनेको छ भन्दा मैले त्यो भनेर रहन्छु जस्तो लाग्यो। के छ त्यो रुलमा भन्दा म भर्खरै तिमीलाई देखाइदिइहाल्छु है। एनी पोइन्ट इन अ नेगेटिभ रियल एक्सिस इज अ पार्ट अफ रुट लोकस है, त्यसले भनेको ल्याङ्ग्वेज अहिले हामीले एकछिन हेर्छौँ। नेगेटिभ रियल एक्सिसमा मात्रै हेर भनेको छ कि, माथि तल नहेर भनेको छ कि। एनी पोइन्ट इन अ नेगेटिभ रियल एक्सिस इज अ पार्ट अफ रुट लोकस वेयर, अब जहाँबाट हेर्दा चाहिँ अड नम्बर अफ पोल 0 हुनुपर्छ भनेर चाहिँ भनेको छ। भनिसकेपछि तिमीले हेर्ने भनेको त यो नेगेटिभमा मात्रैको कुरा गरे कि, त्यसले रुट लोकस यसमा पर्छ कि पर्दैन, यो स्टेट यो 180 डिग्री यसमा पर्छ कि पर्दैन मात्रै भनेको छ, यता माथितिरको उसले कुरा आएको छैन। भनिसकेपछि अल्गोरिदमले चाहिँ त्यो भनेको छ। ल हेर है, म तिमीलाई अल्गोरिदम देखाइदिइहाल्छु, क्लियर बनाइदिइहाल्छु है। अल्गोरिदम भनेको कथा छ हेरौँ है। एनी पोइन्ट अन रियल एक्सिस, ल हेर त, एनी पोइन्ट अन अ रियल एक्सिस इज अ पार्ट अफ रुट लोकस भनेर भनेको छ। अब तिम्रो अहिलेको इमेजिनरी भनेको त रियल एक्सिसमा होइन, त्यो त के हो, त्यो त एक्ज्याक्ट रियल एक्सिसमा त होइन नि त। त्यो एक्ज्याक्ट रियल एक्सिस भनेको त यो स्ट्रेट लाइनमा हुनु पर्यो कि, एक्स एक्सिसमा ट्याक्क, एक्सिसमा होइन त्यो। भनिसकेपछि 0 र -2 मा मात्रै रुट लोकस परेको छ, उता चाहिँ उसलाई मतलब छैन भनेर चाहिँ भनिएको छ। बुझ्यो राजा आकाश? बुझेँ सर, बुझेँ। बुझ्यो है। अरूले दिपा बुझ्यो? हजुर सर हामीले यो रुट लोकस यसरी ग्राफमा बनाएको चाहिँ स्टेबल सिस्टमको रुट्सहरू चाहिँ कहाँ पर्छ भनेर भिजुअल रिप्रेजेन्टेसनको लागि मात्र हो। त्यो मात्रै हो, किनभने हामीले स्टेबल सिस्टमको लागि मात्रै हेरिरहेको छौँ, मार्जिनल स्टेबिलिटीको केस हेरेको छैनौँ। यदि यो रुट लोकसहरू सबै लेफ्ट एक्सिसमा परेको भए सिस्टम स्टेबल हुन्छ भनेर भनिदिन्छौँ। यो केसमा त इमेजिनरीतिर काटेर गइरहेको छ नि त तिम्रो, भनिसकेपछि त्यो बेला चाहिँ मार्जिनली स्टेबल भयो कि सिस्टम। त्यसरी हेऱ्यौँ। यदि राइटतिर जान्छ भने तिम्रो सिस्टम सिधै अनस्टेबल, इमेजिनरीलाई काट्छ भने तिम्रो सिस्टम मार्जिनली स्टेबल, यदि तिम्रो लेफ्टतिर मात्रै पर्छ भने सिस्टम स्टेबल। र रुट्सहरू गेनको भ्यालु के, हामीले गेनको भ्यालु बढाउँदै, गेन भनेको त तिमीले अब कन्ट्रोल सिस्टममा त के को भ्यालु त्यहाँ फरवर्ड ट्रान्सफर फङ्सनहरू बढाइदिन्छ नि त, कुनै पनि कम्पोनेन्ट बढाइदिने घटाइदिने होइन, त्यस्तो गर्छ। एउटा चिज बढाइदिँदा के हुन्छ भनेर हेरेको हो कि यो भनेको, के को भ्यालु थोरै, एउटा चिज थोरैबाट धेरै बढाइदिँदा, एउटा नब घुमाइदियो, एउटा इन्डस्ट्रीको कन्ट्रोल सिस्टममा गएर एउटा घुमाइदियो, घुमाउनु पर्ने चिज नब घुमाइदियो भनेपछि त्यहाँ त के भयो, गेनको भ्यालु चेन्ज भयो। गेनको भ्यालु चेन्ज हुने बित्तिकै तिम्रो कन्ट्रोल सिस्टम यतापट्टि हुन्छ। जुनसुकै इन्डस्ट्रीमा हामी एउटा रुम कन्ट्रोल सिस्टम भनेर राखिदिएको हुन्छ। तिमीहरू त अब इन्डस्ट्रियल इन्जिनियरै, तिमीहरूलाई थाहा होला, नभए टुर जान्छ। हरेक ठुल्ठुलो इन्डस्ट्रीमा कन्ट्रोल रुम हुन्छ। त्यो कन्ट्रोल रुममा चाहिँ तिमीले यी ग्राफहरू हेर्छौ के, त्यहाँ पनि बोडी प्लट हुन्छ, त्यहाँ पनि रुट लोकस हुन्छ। त्यसको मिनिङ के हो भने स्टेबल भइरहेको सिस्टम कोही मान्छेले झ्याप्प चलाइदियो भने, अनस्टेबलतिर गइदियो भने देयर इज सम के फल्ट, केही फल्ट आयो भनेर तिम्रो अल्ट्राम बजिहाल्यो है इन्डस्ट्रीमा। किनभने भइरहेको सिस्टम स्टेबल भइरहेको चिज कथम कदाचित कसैले गेन बढाइदियो अथवा केही बढाइदिएर चाहिँ के भइदियो, अनस्टेबल आइदियो भन्यो भने तिम्रो अब केही फल्टी कन्डिसन भयो भन्ने थाहा भइहाल्यो है। त्यसरी चाहिँ यो चाहिँ हामीले के गर्छौँ, हेर्छौँ है। र तिमी यदि अब इन्डस्ट्रीमा कोही दाइ दिदी हुनुहुन्छ भने एकचोटि भन, चेक गर, यिनै मेथड हुन्छन्। त्यहाँ पनि बोडी प्लटै हेर्ने हो, त्यहाँ पनि रुट लोकसै हेर्ने हो, त्यहाँ पनि ऊ हेर्ने हो, सबै त्यहाँ के हुन्छ। अहिले त हामीले हातैले बनाएको हो, त्यहाँ त अब सबै म्याटल्याबबाट होइन, सबै मजाले उनीहरूको त्यो डिस्प्लेमा मजाले देखाइदिन्छ है, पिएलसीमा देखाइदिन्छ। पिएलसी भन्छ, पिएलसी हाम्रो ल्याबमा पनि छ होइन, त्यहाँ पनि तिमीहरूलाई देखाइदिउँला। 2-4वटा ल्याब हामी फिजिकल क्लास भएपछि त्यहाँ पनि गर्छौँ। भनेपछि ल हेर त, इन्डस्ट्रीमा पिएलसी एकदमै धेरै युज हुन्छ। त्यो पिएलसीमा चाहिँ यस्ता कुराहरू आउँछन्। र तिम्रो कन्ट्रोल सिस्टम भन्ने बित्तिकै यिनै चिज हेर्ने हो कि, स्टेबल बनाउनलाई गेनको भ्यालु थोरै मात्रै बढाइदिँदा के हुँदो रहेछ, ग्राफमा हेर्दा त दामी सजिलो हो नि त।
ओहो मोर स्टेबल हुँदो रहेछ, झन् लेफ्टतिर आयो भने मोर स्टेबल, ओके यो ठिक, यो बढाइदियो भने के हुँदो रहेछ, अर्को अझै ग्राफमा भिजुअलाइज गर्छौ, अर्को ट्रान्सफर फङ्सन बढाइदिने भने के हुँदो रहेछ भनेर चेक गर्छौ। त्यो भनेको अहिले हाम्रो यो बढाउने घटाउने भनेको त्यहाँ तिम्रो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छन्, तिम्रो डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन् हैन। एउटा अब हाइड्रो पावरको कुरा गर्छौ भने हाइड्रो पावरमा वाटरको भेलोसिटी एउटा पार्ट होला हैन, वाटरको इनलेट एउटा होला, टर्बाइनको स्पिड अर्को होला, फ्रिक्वेन्सी एउटा होला। अब भइरहेको पानीलाई हैन अलि धेरै बनाइदिँदा के हुन्छ, यता ग्राफमा हेरिसक्यौ के तिमीले है। अब भोल्युम अब भनौँ न, भोल्युम अब एकदमै कम छ, पानीको भेलोसिटी एकदमै कम छ भने यता ग्राफिकलमा अब बिस्तारै अनस्टेबलतिर देखाइदिने होला हैन। भनिसकेपछि अब के को इन्डस्ट्री हो त्यसमा पनि डिपेन्ड हुने भयो। सबै कुरा तिमीले ग्राफिकल फर्ममा हेरेर सिस्टमको स्टेबल र अनस्टेबिलिटी हेर्छौ भने हामीलाई ग्राफिकल मेथडहरू यिनीहरू चाहिने हो, ताकि थोरै चेन्ज गर्दा के चेन्ज भयो भनेर आउटपुटमा तिमीले दामी तालले ग्राफमा हेर्न सक्यौ कि थोरै चेन्ज गर्दा के चेन्ज हुँदो रहेछ भनेर एकैचोटि हेर्न सक्यो भने त्यसलाई हामीले भन्छौँ। ओके, दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच फर यर एटेन्सन। ह्याभ अ ग्रेट टाइम। थ्याङ्क यू भेरी मच अल। र होमवर्क गर्ने नेक्स्टचोटि मैले तिमीहरूलाई अब असाइन गरिदिइहाल्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू अल। थ्याङ्क यू सर।